दर्शकवृन्द नमस्कार। आज हामी सिलिचोङ गाउँपालिका वडा नम्बर 1 का विभिन्न क्षेत्रमा गत असार 27 गते राति गएको पहिरोको कारण 138 घर विस्थापित हुन पुगेको छ भने 9 घर बगाउँदा 11 जना अझै बेपत्ता अवस्थामा छ। यो अवस्थामा विस्थापित परिवारहरूको लागि राहत सङ्कलनका क्रियाकलाप अनि राहत सङ्कलन कार्यक्रमलाई अगाडि बढाइएको अवस्था छ। सिलिचोङ गाउँपालिका स्तरको उच्च स्तरीय समिति समेत गठन भएर निरन्तर आफ्ना क्रियाकलापहरू र विस्थापित परिवारहरूलाई राहत व्यवस्थापनको लागि अगाडि बढिरहेको यो अवस्थामा हामीले तयार गरेका छौँ आजको यो कार्यक्रम। सिलिचोङ गाउँपालिका वडा नम्बर 2 स्थित बुधाबारे बजार क्षेत्रबाट यो कार्यक्रम तयार गरेका छौँ। हामी गर्छौँ निकाससम्मको बहस, जुन बहसले यहाँका जनप्रतिनिधि, यहाँका राजनैतिक दलले आफ्नो जिम्मेवारी महसुस गर्नेछन् भने हाम्रो यो बहसको अर्को उद्देश्य हो स्थानीय जनताको चासो, गुनासो, प्रश्नहरू राख्छौँ र त्यसको अन्तिम निकाससम्म पुग्ने हामी प्रयास गर्छौँ। सुरु गरौँ आजको यो कार्यक्रम। आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ सिसुवाखोला पहिरो पीडित बसोबास व्यवस्थापन तथा राहत वितरण समिति अर्थात् सिलिचोङ गाउँपालिकाको उच्च स्तरीय समितिका संयोजक, सिलिचोङ गाउँपालिकाका अध्यक्ष रामबहादुर कुलुङ। यहाँलाई हाम्रो आजको बहस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै हामीसँग हुनुहुन्छ सिलिचोङ गाउँपालिकाका क्रियाशील राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टीका सिलिचोङ गाउँपालिकाका अध्यक्ष हस्तमान कुलुङ। यहाँलाई पनि हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार। त्यस्तै हामीसँग हुनुहुन्छ उच्च स्तरीय समितिको सदस्य पनि हुनुहुन्छ नेपाली काङ्ग्रेस सिलिचोङ गाउँपालिकाका सभापति भूपालराज मेवाङज्यूलाई पनि यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका प्रतिनिधि हुनुहुन्छ, उच्च स्तरीय समितिको सदस्य पनि हुनुहुन्छ तुलबहादुर कुलुङज्यूलाई पनि हाम्रो कार्यक्रम स्वागत छ। त्यस्तै गरी यो सिसुवाखोलाको पहिरो विस्थापित परिवारहरूको लागि राहत सङ्कलन अभियानमा निरन्तर खटिराख्नुभएका र राहत सङ्कलन अभियान सञ्चालन गरिराखेका नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सङ्खुवा सभाका सदस्य सन्तोष कुलुङजी हुनुहुन्छ। यहाँलाई हाम्रो यो कार्यक्रम स्वागत छ। धन्यवाद। नमस्ते। त्यस्तै हामीसँग हुनुहुन्छ यो कार्यक्रमको विशेष आयोजक पनि हो र राहत सङ्कलनमा एकदमै द्रुत गतिमा राहत सङ्कलन गर्न सफल सिलिचोङ काठमाडौँ समन्वय समितिका अध्यक्ष संयुगान्त कुलुङ हुनुहुन्छ। यहाँलाई पनि कार्यक्रममा स्वागत छ। र हामी यो बहसको कार्यक्रमलाई अगाडि बढाउँछौँ। नागरिकहरू जो यहाँ उपस्थित हुनुहुन्छ पहिरोबाट विस्थापित, उहाँहरूको चासो, गुनासो र प्रश्नहरू पनि राख्छौँ। यसर्थ सम्पूर्ण महानुभावहरू जो यहाँ उपस्थित हुनुहुन्छ पहिरोबाट विस्थापित भएर यति बेला टेन्टमा आफ्नो दिनचर्या बिताइराख्नु भएको छ, यहाँहरूलाई पनि एकमुष्टमा हार्दिक स्वागत गर्न चाहन्छु। र पहिरोबाट विस्थापित हुनुहुनेहरूलाई उच्च स्तरीय समिति अर्थात् राहतको व्यवस्थापन गरिरहेका, राहत सङ्कलन गरिरहेकाहरूलाई आफ्नो प्रश्न जिज्ञासाहरू छ भने केही समय पछाडि यहाँहरूलाई प्रश्न जिज्ञासाहरू राख्ने अवसर प्रदान गर्नेछौँ। यसर्थ यहाँहरू पनि तयारीका साथ रहिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले यो बहस निकासको बहस हो र निकासको बहसमा हामी कुरा गर्छौँ, हामी बहसबाट नै निकास खोज्न चाहन्छौँ। यति बेला एउटा सिलिचोङ गाउँपालिकाको यो विपदको घडीमा हामीले यो कार्यक्रम तयार गरिराख्दाखेरि उच्च स्तरीय समितिमा रहेर के गरिराख्नु भएको छ त कार्यक्रमको सुरुवातमा हामी अगाडि बढाउँछौँ। यो कार्यक्रमको आयोजना गर्दाखेरि सिलिचोङ काठमाडौँ समन्वय समितिले यो कार्यक्रमको आयोजना गरेको छ भने हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यो कार्यक्रमको मुख्य उद्देश्य के हुन् त, यिनै विषयमा कार्यक्रमको उद्देश्यमाथि प्रश्न पारिदिनु हुनको लागि सिलिचोङ काठमाडौँ समन्वय समितिका अध्यक्ष संयुगान्त कुलुङलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। सम्पूर्ण उपस्थित यहाँहरू सम्पूर्णलाई एकमुष्टमा मैले सम्बोधन गरेँ। सबैमा नमस्कार। वास्तवमा
जुन अहिले हाम्रो सिलिचोङ गाउँपालिका वार्ड नम्बर 1 साबिक वार्ड नम्बर 9 बेसिन्दामा गत असार 27 गते जुन भीषण पानी वर्षाको कारण चाहिँ त्यहाँनिर पहिरो गयो, जसको कारण ती गाउँहरू क्षतविक्षत भएको छ, मानवीय क्षति भएको छ, त्यहाँ चाहिँ भौतिक क्षतिहरू भएको छ। यो भइसके पछाडि निश्चय मैले आफ्नो तर्फबाट के सकिन्छ भन्ने हिसाबले एनालाइसिस गर्दाखेरि कम्तीमा मैले मेरो ठाउँबाट हाम्रो संस्थाबाट चाहिँ केही सहयोग सङ्कलन गर्न सकिन्छ भन्ने हेतुले हामीले सहयोग सङ्कलन कार्यालय अगाडि बढायौँ र त्यो सहयोग सङ्कलनको रकम पनि म एकछिन पछाडि तपाईँहरूमाझ भन्ने नै छु। त्योभन्दा अहिले जुन यो कार्यक्रमको निश्चित उद्देश्य भनेको चाहिँ वास्तवमा यो भित्र म खाँदबारीमा बसेर पनि धेरै कुराहरू बुझिराख्दाखेरि एक अर्काप्रतिको चाहिँ गुनासोहरू चाहिँ एकले अर्कालाई चाहिँ गुनासा गर्ने अनि पीडितले पनि आफ्ना कुराहरू चाहिँ सम्बन्धित ठाउँहरूमा राख्न नसकिराखेको कुराहरू र जनप्रतिनिधि बीचहरूमा पनि तालमेल नभएको कुराहरू, यी सबै कुराहरू सुनिराख्दाखेरि मैले के कल्पना गरेँ भने सबैले एउटा फोरममा भेला पारेर उहाँहरूका गुनासाहरू र त्यहीबाट उत्तर पनि दिने कोसिस गर्नुपर्छ भन्ने हिसाबले त्यो डिजाइन गरेको र यसमा चाहिँ सम्पूर्ण साथीहरूले, पत्रकार साथीहरूले पनि सहयोग गर्नुभएको छ। जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका साथीहरू, पीडित पक्ष, इभन हाम्रा सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरू, हाम्रो प्रहरी साथीहरू सबै आउनु भएको छ। यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यो हाम्रो कार्यक्रमको उद्देश्य भनेको यो अहिले पहिरोबाट जति विस्थापित भएको छ, हुनुभएको छ, उहाँहरूलाई अहिले यो तत्कालीन अवस्थामा मात्रै होइन, भोलि दीर्घकालीन रूपमा पनि के गर्न सकिन्छ भन्ने एउटा चर्को बहस उठाउनुपर्छ भन्ने हो र यो निरन्तर जारी रहनेछ। यो आज सुरुवात हुँदैछ भने यसले चाहिँ भोलि जबसम्म पीडितहरूको पक्षमा उहाँहरूको चाहिँ अधिकारको कुराहरूमा उहाँहरूले पुनर्वाससम्मको कार्य हुँदैन तबसम्म यो हाम्रो कार्यक्रम जारी रहन्छ र विशेष गरेर यही नै हो यो कार्यक्रमको उद्देश्य चाहिँ। र अन्त्यमा म यहाँ थोरै जानकारी पनि दिइहालौँ। अहिलेसम्म सिलिचोङ समन्वय समिति काठमाडौँले नगद उठाएको छ र यो नगद चाहिँ अहिलेसम्म म हिजो यहाँ आइराख्दाखेरि त्योभन्दा अघिल्लो दिन हामीले पत्रकार सम्मेलन पनि गरेका छौँ। जुन पत्रकार सम्मेलनको डेटसम्ममा हामीले 19,42,165 रुपैयाँ हामीले सङ्कलन गरेका छौँ र यो रकमको विषयमा पनि म प्रत्यक्ष पीडितहरूसँग कुरा गर्न चाहन्छु र यो मैले 1 नम्बरदेखि 200-400 वटा नाम र पैसाको लिस्ट पनि मैले यहाँ ल्याएको छु। यो विशेष गरेर गाउँपालिकालाई आज हस्तान्तरण गर्ने कार्यक्रम पनि छ। यो पनि आजको कार्यक्रमको धन्यवाद। जस्तो यो राहत सङ्कलन साँच्चै नै एउटा सहयोग भन्ने चिज त्यति सजिलो थिएन होला। 19 लाख चाहिँ रकम सङ्कलन भएको छ। यो राहत सङ्कलनको अभियान चाहिँ समन्वय समितिले कसरी सञ्चालन गर्यो त्यो पनि जानकारी गराइदिनुहोस्। वास्तवमा यो अहिले ठ्याक्कै पैसा भन्दाखेरि त सुन्दाखेरि त निकै सजिलो छ। तथापि हामीले जुन दिन सुरुवात गरेका थियौँ, म पहिरो गइसकेपछि भोलिपल्ट नै खानपाटीदेखि हिँडेर म पहिरो क्षेत्र जुन बेसिन्दा चित्रे पुग्दाखेरि त्यहाँका पीडितहरूको अत्यन्त दर्दनाक परिस्थिति हेरेपछि मेरो मनमा के लाग्यो भने कम्तीमा मैले सकेको सहयोग गर्नुपर्छ। मैले मेरो सेक्टरबाट के गर्न सक्छु भनेर मैले देश विदेशमा चाहिँ उहाँलाई आह्वान गरेँ। जुन योभन्दा अगाडिको स्टेचर कार्यक्रमको सफलताको श्रेय पनि यो आजको राहत सङ्कलनमा त्यो प्रत्यक्ष जोडिएको छ। उहाँहरूले अत्यन्त विश्वास गर्नु भएर म यो सबै तपाईँहरूलाई साक्षी राखेर भन्छु, मैले एकैजना मान्छेलाई पनि हामीलाई सहयोग गर्नुहोस् भनेको छैन। मैले एउटा सानो फेसबुकबाट लाइभ गरेको भरमा देश विदेशबाट सहयोग गर्नुभएको छ। चुनौती त्यो बिचमा अवश्य छ। विभिन्न प्रशासनहरूले हामीलाई चाहिँ म योभन्दा अगाडि 2 चोटि त म सिडिओ कार्यालय गएर स्पष्टीकरण दिइसकेको छु, एकचोटि डिएसपी कार्यालय गएको छु। यी धेरै चुनौतीको बिचमा पनि आज हामी चाहिँ एउटा सफलताको बिन्दुमा छौँ र यो पैसा अब तपाईहरु पीडितहरूले पनि सोच्नुहोस् हाम्रो पक्षमा आइसकेको छ। अब यसलाई कसरी डिस्ट्रिब्युसन गर्ने भन्ने कुरो चाहिँ तपाईँ हामी जनप्रतिनिधि यहाँका राजनीतिक दलका साथीहरू बसेर यसलाई केमा परिचालन गर्ने भन्ने कुरा चाहिँ हामी त्यो एउटा निचोडमा पक्कै पनि आजको भेलाले पनि केही सहयोग गर्नेछ भन्ने मैले चाहिँ त्यो अपेक्षा लिएको छु। जस्तो अब राहत सङ्कलन भएको छ, यो विषयमा केही समय पछाडि हामी अवश्य रूपमा पनि नागरिकको चासो, गुनासो र आवश्यकतालाई पनि महसुस गर्छौँ र जनप्रतिनिधि जो सरोकारवाला उच्च स्तरीय समिति छ त्यसको पनि एउटा रुलमाथि हामी अगाडि बढ्छौँ। कार्यक्रमलाई अगाडि सार्छु म यति बेला। सिलिचोङ गाउँपालिकामा सिचुवा खोला पहिरो पीडितहरूको वासस्थान व्यवस्थापनको लागि एउटा उच्च स्तरीय समिति गठन भएको छ, जसको संयोजक सिलिचोङ गाउँपालिकाका अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू, जानकारी गराइदिनुहोस् न, यो उच्च स्तरीय समिति किन गठन भयो, कसरी गठन भयो र यसले के गरिरहेछ, एकमुष्ट जानकारी गराउनुहोस् न। खेवाङ सर, अब विशेष गरी यो सिलिचोङ गाउँपालिकामा असार 27 गते चाहिँ ठुलो चाहिँ भीषण पहिरो गयो। पहिरो जाँदाखेरि त्यहाँको मानवीय क्षति र धनजनको चाहिँ धेरै चाहिँ अब क्षति भयो। तत्कालै स्थानीय सरकार सिलिचोङ गाउँपालिकाबाट चाहिँ
उद्धारका लागि प्रशासन सबै चाहिँ अब परिचालन गरेर हामी जुन उद्धार कार्यमा हामी सफल भयौँ। सफल भए पश्चात हामीले चाहिँ पहिलो स्टेजमा चाहिँ हामीले जुन पीडितहरूलाई चाहिँ हामीले अस्थायी बसोबासका लागि हामीले तत्काल चाहिँ अब समिति एउटा हामीले गाउँपालिका स्तरको चाहिँ अस्थायी पुनर्वास तथा चाहिँ राहत वितरण समितिले चाहिँ हामीले जिल्ला प्रशासनको चाहिँ निर्देशनमा हामीले यो समिति चाहिँ गठन गऱ्यौँ। यसमा चाहिँ अब गाउँपालिका अध्यक्ष म स्वयं चाहिँ जनप्रतिनिधि भएको नाताले गाउँपालिका अध्यक्ष संयोजक र त्यसपछि गाउँपालिका स्तरको राजनीतिक दल का प्रमुख अध्यक्षहरू नेकपाका अध्यक्ष हाम्रो हस्तमान दाइ हुनुहुन्छ। त्यस्तै नेपाली काङ्ग्रेसको तर्फबाट भूपाल सर हुनुहुन्छ। त्यस्तै गरी हाम्रो चाहिँ समाजवादी पार्टी नेपालका हाम्रो तुला सर हुनुहुन्छ। लगायत हाम्रो चाहिँ प्रशासनको तर्फबाट हाम्रो चाहिँ यहाँको टिकाराम सर हुनुहुन्छ। त्यस्तै गरी चाहिँ विभिन्न सङ्घ संस्थाको पनि प्रतिनिधि रहने गरी चाहिँ हाम्रो लक्ष्मी राई हुनुहुन्छ र हाम्रो चाहिँ सबै यो सङ्घ संस्था सबै चाहिँ समन्वय गरेर हामीले चाहिँ सिलिचुङ गाउँपालिकाको अस्थायी क्याम्प निर्माण तथा राहत वितरण समिति चाहिँ हामीले उच्च स्तरीय समिति गठन गरेका छौँ। यो समितिले चाहिँ अब हामीले चाहिँ रातारात चाहिँ अब हामीले यो समितिको बैठकद्वारा चाहिँ हामीले अस्थायी क्याम्प निर्माणको लागि प्रदेश सरकारसँग चाहिँ हामीले धेरै चाहिँ अनुरोध समन्वय गरेर जिल्ला प्रशासन त्यसपछि सिडो साहबहरूको सबै चाहिँ हाम्रो जुन यो राहत वितरण संयन्त्रले चाहिँ हामीले सबै संयन्त्रहरूलाई चाहिँ अनुरोध गरेर हामीले प्रदेश सरकारबाट तत्काल हामीलाई 53वटा टेन्ट प्राप्त भयो र हाम्रो चाहिँ गाउँपालिकाको तर्फबाट पनि विभिन्न चाहिँ त्रिपालहरू लगायतका खाद्यान्नहरूको व्यवस्थापन चाहिँ पहिलो चरणको कार्यक्रम हामीले राहत वितरणको कार्यक्रम हाम्रो संयुक्त समितिको निर्णय अनुसार हामीले यो पहिलो चरणको राहत वितरण तथा चाहिँ अस्थायी क्याम्पको लागि चाहिँ हामीले चित्रेमा 57 घरधुरी र हामीले चाहिँ यहाँ चाहिँ हाम्रो पौखमटारमा हामीले 20 घरधुरीको चाहिँ हामीले प्रस्ताव गरेका छौँ र हाम्रो चाहिँ बुधबारे बजारको चाहिँ हाम्रो सार्वजनिक क्षेत्र पनि भएको हुनाले चाहिँ यहाँ 29 घर परिवारको चाहिँ अस्थायी क्याम्पको लागि हामीले व्यवस्थापन गऱ्यौँ र अन्य ठाउँमा पनि हाम्रो चाहिँ ह्वाइङला अनि त्यसपछि तेन्छोङ माथि चाहिँ हाम्रो याङसीमा गोगने शेरबला भन्ने ठाउँमा पनि विशेष गरी ठुलो हाम्रो चाहिँ क्षति भएको हुनाले चाहिँ पछिल्लो समयमा हाम्रो यो उच्च स्तरीय राहत वितरण समिति हामीले चाहिँ सबै घर दैलोमा गएर अनुगमन गर्दाखेरि धेरै चाहिँ अब हाम्रो पछि यो समितिले मार्फत हाम्रो चाहिँ प्रशासनको तर्फबाट सबै चाहिँ अनुगमन गरेर जम्मा चाहिँ हाम्रो 138 घर परिवार चाहिँ पूर्ण रूपमा विस्थापित भएको कुरा हाम्रो जुन हाम्रो सरजमिन मुचुल्काले प्रष्ट भएको छ र त्यसपछि आंशिक रूपमा चाहिँ अब हाम्रो ठुलो रूपमा यहाँ आंशिक रूपमा पनि हाम्रो जनताहरूको धेरै क्षति भएको छ। त्यसमा पनि हाम्रो 106 घरधुरी परिवार चाहिँ आएको छ। यसमा अब हामीले चाहिँ सम्पूर्ण यो राहत वितरण समितिले हामीले चाहिँ अब अभिलेख राखेर विभिन्न सङ्घ संस्थाहरूलाई सरकारी गैर सरकारीहरूलाई चाहिँ अनुरोध गरेर चाहिँ अहिलेसम्म यो पहिलो चरणमा चाहिँ हामी यो अस्थायी क्याम्प व्यवस्थापन गर्नसम्म हामी सफल भएका छौँ। जस्तो अस्थायी क्याम्प निर्माण भएको छ 3 ठाउँमा भनिएको छ। चिप्चेवाको पौखमटारमा 20 घर अनि बुधबारे अनि चित्रेमा व्यवस्थापन गरेको छ। उनीहरूको लागि यो पर्याप्त हो त? अहिले तत्कालैको लागि चाहिँ यो पर्याप्त चाहिँ होइन, तर पनि के भने अस्थायी बसोबासको लागि चाहिँ यो ठिकै हो। यसलाई चाहिँ अब हामीले दीर्घकालीन रूपमा चाहिँ अब हामीले गाउँपालिका यो उच्च स्तरीय समितिले चाहिँ के सोचिराखेका छौँ भने अब विभिन्न चाहिँ देश विदेशबाट विभिन्न सहयोगहरू आएको छ र विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभएको छ। सरकारी संयन्त्रहरूले पनि हामीलाई चाहिँ सहयोग गरिरहनु भएको छ र विभिन्न व्यक्तिहरूले चाहिँ सहयोगी मन भएको व्यक्तिहरूले हामीलाई चाहिँ यो सिसुवा खोला पहिरो पीडितको नाममा चाहिँ धेरै अब राहतहरू चाहिँ आर्थिकदेखि भौतिक सहयोगहरू चाहिँ अब जिन्सी सामग्रीहरू पनि धेरै चाहिँ अब सहयोग गरिरहनु भएको छ। यसका लागि सहयोगी दाताहरूलाई पनि हामीले धेरै धेरै धन्यवाद दिँदै अब यो आर्थिक सङ्कलन भएको जुन पैसाले चाहिँ हामीले के गर्न खोजिरहेका छौँ भने स्थायी बसोबासको लागि चाहिँ कहाँ उपयुक्त जग्गा हुन्छ र जग्गा चाहिँ हामीले व्यवस्थापन गरेर उहाँहरूलाई चाहिँ एउटा राम्रो चाहिँ
प्रतिरोधात्मक घरहरू निर्माण गरेर चाहिँ विभिन्न सङ्घ संस्था र स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारसँग पनि हाम्रो चाहिँ माननीय ज्यूहरूसँग समन्वय भइरहेको हुनाले चाहिँ हाम्रो यो समन्वय तिनटै सरकारको समन्वय र विभिन्न सङ्घ संस्था र सहयोगी दाताहरूको चाहिँ समन्वयबाट चाहिँ हामीले स्थायी बसोबासका लागि चाहिँ त्यहाँ चाहिँ हामीले यो सङ्कलन भएको ठुलो रकम छ। लगभग अहिले हाम्रो खातामा सिलिचोङ समन्वय समिति काठमाडौँले पनि धेरै चाहिँ अब आर्थिक सहयोगहरू चाहिँ लगभग अब 20 लाख हाराहारीकोमा बजेटहरू चाहिँ अब सङ्कलन भएको छ। तत्कालै चाहिँ हाम्रो यो उच्च स्तरीय समितिमा लगभग अब 10 लाख बराबरको चाहिँ अब आर्थिकहरू चाहिँ जुटिसकेको छ। त्यस्तै गरी कुलुङ सङ्घ, त्यसपछि विभिन्न कोरिया जाने, त्यसपछि अमेरिकन, जापान जाने र स्वदेशको सम्पूर्ण सङ्घ संस्थाहरू र सरकारी संयन्त्रहरूबाट पनि हामीलाई चाहिँ विभिन्न स्थानीय सरकारहरूले पनि हामीलाई सहयोग गर्ने प्रतिबद्धता चाहिँ व्यक्त गर्नुभएको छ र प्रदेश सरकारबाट पनि माननीयज्यूसँग हाम्रो चाहिँ समन्वय भइरहेको हुनाले त्यहाँ पनि चाहिँ अहिले नीति तथा कार्यक्रममा पनि जनता आवास कार्यक्रम र त्यसपछि चाहिँ यो एकीकृत बस्ती निर्माण गर्ने चाहिँ जुन कार्यक्रमहरू चाहिँ नीति तथा कार्यक्रमहरू प्रदेश र सङ्घले पनि पारित गरेको छ र हाम्रो अब यो पारित भएको जुन कुराहरूलाई चाहिँ हामी स्थानीय तहले चाहिँ यो हाम्रो उच्च स्तरको यो समिति छ, यसले चाहिँ तत्काल चाहिँ अब महिना दिनभित्रमा चाहिँ हाम्रो चाहिँ यो जग्गा व्यवस्थापन गर्ने निर्णय चाहिँ हामीले जुन अस्थायी क्याम्प तथा राहत वितरण समितिले चाहिँ हामीले निर्णय गरेर यो तत्काल हाम्रो चाहिँ सिलिचोङ गाउँपालिका भरिमा चाहिँ उपयुक्त यो बसोबासको लागि चाहिँ जग्गा हामी छनौट गरेर चाहिँ हामीले जुनसुकै ठाउँमा यो गाउँपालिकाभित्रमा हामीले चाहिँ यो व्यवस्थापन चाहिँ गर्ने हाम्रो स्थानीय सरकारको र हाम्रो चाहिँ यहाँ हाम्रो अस्थायी क्याम्प र राहत वितरण समितिले चाहिँ यो हाम्रो संयुक्त प्रयास र पहलबाट चाहिँ अगाडि बढ्नेछ। जस्तो गाउँपालिकाले अहिले एकदुवार प्रणाली अन्तर्गत राहत सङ्कलन गर्ने भनिए तापनि विभिन्न समितिहरू, विभिन्न टिमहरू बनेर आफ्ना आफ्नै तरिका राहतहरू कलेक्सन भइरहेछन्। यसलाई उच्च स्तरीय समितिले कसरी हेरिरहेछ? यसमा चाहिँ हाम्रो जुन राहत वितरण समिति छ, यसले चाहिँ अब हाम्रो अनुरोध चाहिँ के हुन्छ भने अब हाम्रो निर्णय पनि छ हाम्रो उच्च स्तरीय समितिको विभिन्न सङ्घ संस्था, विभिन्न राजनीतिक दल र विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको सहयोग चाहिँ हाम्रो यो उच्च स्तरीय समिति मार्फत उहाँहरूको पनि चाहिँ अब रेकर्ड रहने गरी हामीले चाहिँ अनुरोध गरेका छौँ र यसमा अब सहयोगी दाताहरूले चाहिँ उनीहरूले स्वयं चाहिँ पीडित पक्षहरूलाई हस्तान्तरण गर्छौँ भन्दाखेरि पनि हामीले चाहिँ यो समितिले हाम्रो यो उच्च स्तरको समितिसँग समन्वय गरेर चाहिँ अब राहत वितरण गरिदिनुहोस् भन्ने कुरा हाम्रो चाहिँ हो। र वास्तवमा अहिले यो पहिरो पीडितको नाममा चाहिँ धेरैहरू विभिन्न कोषहरू, खाताहरू चाहिँ खोलिएको छ यो पीडितको नाममा। यो पीडितको नाममा खोलिएको जुन विपदको नाममा जुन सिसुवा खोला पहिरो पीडितको नाममा चाहिँ अहिले पैसा सङ्कलन जति पनि भइरहेको छ त्यो चाहिँ अब एक द्वार प्रणालीबाट हाम्रो चाहिँ यो उच्च स्तरीय समितिमा सबैले चाहिँ अब हामीले चाहिँ यो खातामा ल्याउने र हामीले चाहिँ एकरूपताको साथ हामीले चाहिँ यो वितरण प्रणाली र चाहिँ यो व्यवस्थापनमा चाहिँ हामी कहीँ पनि चाहिँ हामी कन्जुसाइ नगरिकन यो हाम्रो उच्च स्तरीय समितिले चाहिँ समन्वय गरेर जहाँ जुन व्यक्तिहरूले चाहिँ आर्थिक सङ्कलन गरिरहनु भएको छ यो चाहिँ अब हामीले समन्वय गरेर हामीले हाम्रो यो उच्च स्तरीय समितिको खातामा ल्याउने हामी पहल र प्रयत्न गर्छौँ। हामी यो बहसको कार्यक्रममा विस्थापितहरू पनि हुनुहुन्छ। 138 घर विस्थापित भएर यति बेला एउटा टहरो, एउटा टेन्टको शरणमा बसिराख्नु भएको छ। उहाँहरूको कुनै जिज्ञासा, प्रश्न भए हात उठाएर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ यो समयमा। सिसुवा खोला सिलिचोङ गाउँपालिका अन्तर्गत सिसुवा खोला बेसिन्दा साबिक सिसुवा खोला 9 मा गत असार 27 गते राति अविरल वर्षाको कारणले, भीषण वर्षाको कारणले गएको ठुलो पहिरोको कारणले बेसिन्दा बस्ती पुरै विस्थापन भएको जुन पहिरोले चेपचेवामा पनि आएर एउटा सानो बस्ती जहाँ सिसुवा खोला साबिक सिसुवा खोला हाल सिलिचोङ गाउँपालिका वडा नम्बर 1 को सम्पूर्ण प्रशासनिक कार्यालय रहेको बस्ती पूर्ण रूपमा क्षति
र ध्वस्त बनाएको अवस्थामा त्यहाँका बासिन्दाहरू स्थानीय वासीहरू पूर्ण रूपमा विस्थापित गरेको अवस्थामा स्थानीय सरकारले त्यहाँका जनताहरूलाई जम्मा 3 ठाउँमा व्यवस्था गरिने योजना बनाए अनुरूप चित्रे, बुधबारे र पौखामटारमा रहिरहेको अवस्था छ र जसमध्ये चेपचेवा को सवालमा पौखामटारमा व्यवस्था गरिने कुरा भए तापनि हालसम्म एउटासम्म त्यहाँका बाढी पहिरो पीडितहरूले टेन्ट पाउन सकिएको छैन र बस्नको लागि व्यवस्था गर्न सकिएको छैन। हालसम्म गर्न सकिएको कुरो के हो भन्दाखेरि किचनको लागि पाइएको टेन्टले व्यवस्था गरिएको छ र टोयलेट व्यवस्था गरिएको छ र अन्य बास बस्नको लागि टेन्ट अहिलेसम्म उपलब्ध भएको छैन। हामीले जिज्ञासा गर्दै जाँदाखेरि टेन्टको व्यवस्था हुन्छ र आउँदै गरेको छ भन्ने कुरा चाहिँ हामीले पाएका छौँ। तर हालसम्म आज साउनको 26 गते, असार 27 गते पहिरो गएको यो महिनौँ दिन बितिसक्दासम्म पनि चेपचेवाका जुन बाढी पहिरो पीडितहरूले 20 घर छन् जहाँ त्यहाँका एउटैसम्म पनि टेन्ट पाउन सकेको छैन। जस कारणले हामी अहिले टेन्टमा बस्न सुविधा पाएका छैन। हाल पीडितहरूले गएर आफ्ना आफन्त कहाँ, नजिकको गाउँ बस्ती छरछिमेकी कहाँ गएर हामीले शरण लिएर बसिराखेका अवस्था छौँ। तपाईको प्रश्नको सार बुझिहाल्यो। राहत महसुस गर्न पाउनु भएको छैन, टेन्टको व्यवस्था भएको छैन चेपचेवावासीलाई। हजुर, हुन्छ, धन्यवाद तपाईलाई। अरु कसैको प्रश्न? मेरो नाम जीवन किरण कुलुङ राई हो। म सिल्चुङ गाउँपालिका वडा नम्बर 1 बेसिन्दा स्थित त्यहाँ रहेका विद्यालयको म शिक्षक हो र मेरो जिज्ञासा यो छ हैन, हामी त्यहाँनिर असार 27 गते बाढी पीडित भयौँ। त्यहाँनिर चाहिँ जम्मी चाहिँ अब त्यो दिनमा मेरो देखाइमा है, मेरो मान्यता जम्मी त्यहाँनिर 10 घर भत्किएर अथवा पहिरोले लगेको अवस्थामा त्यहाँनिर एउटा घर मेरो छुटिरहेको अवस्था छ। तर अलि पछाडि त्यहाँनिर अब किनकि त्यो पहिरोभन्दा तल मेरो घर चिरहेको अवस्था हो है, त्यहाँनिर 9 घर मात्रै बगिरहेको अहिलेसम्म गन्तीमा आइरहेको अवस्था देखिन्छ होइन, जसमा चाहिँ अब मेरो पनि एउटा घर बगिराखेको, पहिरोले बगाइराखेको त्यही दिन हो। तर अहिलेसम्म देखावटीमा छैन मेरो एउटा सुझाव। अनि त्यस पछाडि पनि अर्को साथीको त्यो पहिरोको बिचमा भएको घर र बगिसकेको छ, त्यो केही दिन पछाडिको। अनि अर्को समस्या भनेको हामी अब अहिले चित्रेमा हामीले अस्थायी बसोबास रोजिराखेका छौँ। त्यहाँनिर हामीले अब समस्या छ, ट्रेन चाहिँ अब कम आएको 20-24 वटा मात्रै प्राप्त गरिएको छ। जम्मा 50-55 घरभन्दा ओभरै छौँ। त्यहाँनिर हामीलाई समस्या छ। अरू भनेको अब छँदैछ, सबै रेकर्डहरू छ होइन, त्यस्तै हो। म खेमराज राई, सिसुवाखोला 9 बेसिन्दाका पूर्व संयोजक। जस्तै कि हामी अहिले पीडितको पक्षमा मैले देखेको कुरा चाहिँ मैले बोल्नु पर्दा अहिले हामी जुन हामी अहिले 2 ठाउँमा बसिरहेका छौँ, बेसिन्दाको सबै एकै ठाउँमा अब त्यो नअट्ने भएकाले पनि होला र आफ्नो त्यो केही नमिल्नका कारण कोही हामी यो बुधबारेमा हामी 29 घर र चित्रेमा हामी अहिले 59 घर बसिरहेका छौँ। र चित्रेको उसमा हेर्नुपर्दा अहिले हामी चित्रेमा जम्मा 59 घरमा चाहिँ जम्मा टेन अहिले 24 वटा आएको छ। 24 वटामा पनि एउटा स्वास्थ्यलाई चाहिँ हामीले छुट्याएका छौँ र हामी अहिले चाहिँ 24 वटामा 23 वटामा चाहिँ हामी अब यसो उता मिले मतोमा हामी अब अहिलेसम्म हामी बसिरहेका छौँ। र कोही भनेको अब यता शेर्पाहरूको घरमा चाहिँ आसपासमा चाहिँ हामी अहिलेसम्म बसिरहेका छौँ। र त्यहाँ बस्दा पनि हामीलाई चाहिँ अहिले विभिन्न किसिमका समस्याहरू छन्। त्यहाँ भनेको अहिले खानेपानी छैन, मुख्य कुरा स्वास्थ्यको हिसाबमा पनि र हाम्रो त्यो बसाइको स्थानमा पनि सरसफाइको उसमा चाहिँ खानेपानी अहिले छैन। सामान्य एउटा धाराबाट हामीले अहिले चलाइराखेका छौँ। त्यो एउटा धाराले चाहिँ सबैलाई अब अपुग छ र हामी अहिले तत्काल हामीलाई चाहिँ त्यो एउटा पाइप र त्यहाँ हिल्टिङको अत्यन्त आवश्यकता छ। र
र त्यहाँ अहिले हामीले त्यहाँ राहत पुर्याउन विभिन्न किसिमका जुन अहिलेसम्म आएका राहत पनि आफैले यहाँबाट बोकेर हामी आफैले ढुवानी गरेर हामी खाइरहेका छौँ। जति आएको राहत माथि किनकि अब कारण हुन्छ धेरै पनि त्यो भौगोलिक विकटता र मौसमको कारण र अरू के हुन सक्थ्यो त्यहाँ त्यो अब हामीले बुझेअनुसार चाहिँ एउटा भौगोलिक विकटता र त्यो मौसमी र त्यो अरू चाहिँ त्यस्तै हो। हस् त, नमस्ते। हामीले प्रश्न जिज्ञासा लिएका छौँ। पहिलो प्रश्न छ, चेप्चेवावासीको लागि विषघरको लागि भनिएको पौखमटार जहाँ विषघर व्यवस्थापन गर्नुपर्ने थियो, त्यो विषघर व्यवस्थापनको लागि टेन्ट पनि छैन, केही पनि छैन, मान्छे पनि छैन। त्यहाँनिर उहाँहरूलाई बस्नको लागि व्यवस्थापन गरेको छैन। अध्यक्षज्यू, हाम्रो गाउँपालिकाको यो उच्च स्तरीय समिति मार्फत चाहिँ जुन प्रदेश सरकारबाट आएको टेन्ट र 2टा बाँडिएको छ र हाम्रो गाउँपालिकाको तर्फबाट उहाँहरूलाई चाहिँ टेनै नभए पनि त्रिपाल चाहिँ अब उहाँहरूले बस्दै गर्नुहोस् भनेर हामीले अब तत्कालको रूपमा चाहिँ वितरण गरेका छौँ। र हाम्रो चाहिँ यो टेन्ट ल्याउने क्रममा चाहिँ प्रदेश सरकारसँग हाम्रो चाहिँ अब समन्वय भइरहेको छ। यो खरिद प्रक्रियाको कारणले गर्दाखेरि तत्कालै चाहिँ आर्थिक स्रोतहरू भए पनि यो खरिद गर्न नसकेको कारणले भर्खरै मात्र चाहिँ अब टेन्ट आइपुगेको छ। र हाम्रो चाहिँ आरआरएन संस्था र चाहिँ सिलिचुङ समाज विकास क्लब भन्ने संस्थाबाट चाहिँ ठुलो रूपमा चाहिँ यहाँ अब अन्तर्राष्ट्रिय मापदण्डको चाहिँ यहाँ राहत सामग्रीहरू चाहिँ खादबारीमा आइपुगेको छ। र हाम्रो चाहिँ यो समन्वय सहकार्य चाहिँ हाम्रो यो समिति तीव्र रूपमा हामीले चाहिँ जुटिरहेका छौँ। र हामीले चाहिँ तत्काल केही चाहिँ अब त्रिपालमा चाहिँ कम्तीमा पनि टेनै चाहिँ अब आइ नपुगे पनि हाम्रो स्थानीय सरकारको तर्फबाट जति भएको चिजलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ अब हस्तान्तरण गरेका छौँ। र उहाँहरूले चाहिँ अब बस्ने काममा हाम्रो यो समितिले नै बसोबासको लागि लु तपाईँहरू चाहिँ अब चाँडो चाहिँ यो बस्नु पऱ्यो, बनाउनु पऱ्यो भनेर हामी पनि यो समितिले अलिकति दबाब दिएर जुन हाम्रो जनताले आफै पनि र हाम्रो समिति पनि केही लागि परेर उहाँहरूले चाहिँ अहिले बसोबासको लागि केही चाहिँ किचनहरू निर्माण गर्नुभएको छ, टोइलेटहरू निर्माण गर्नुभएको छ। र हाम्रो चाहिँ यो समितिको आग्रह के रहन्छ भने जुन त्रिपाल छ त्यो त्रिपाल तागेर बस्दै गर्नुहोस् र चाहिँ केही समय प्रदेश सरकारबाट आयो भने चाहिँ हामीले समान रूपमा समावेशिताको हिसाबले चाहिँ हाम्रो उच्च स्तरीय समितिले निर्णय गरेर हामी वितरण गर्छौँ भन्ने प्रतिबद्धता चाहिँ म व्यक्त गराउँछु। यो चाहिँ अब के हो भने अब पहिरो जाने क्रम दैनिक दिनदिनै नै अब भयो र सुरुमा चाहिँ अब हाम्रो यो उच्च स्तरीय समिति लगायत हाम्रो विशेष गरी हामी उच्च स्तरीय समितिले जुन हिसाबमा 9 घर चाहिँ अब पहिले सुरुवातमा नै गएको हुनाले पछिल्लो चाहिँ कतिपय घरहरू जस्तै पछिल्लो समयमा पनि यो तानिने क्रममा चाहिँ धेरै घरहरू अब भत्किएको छ। यो भत्किएको घरहरूको चाहिँ हामीले पछिल्लोमा तथ्याङ्क चाहिँ हामी लिन्छौँ र हाम्रो प्रहरी प्रशासनबाट चाहिँ यसको सरजमिन मुचुल्का गरेपछि जुन पाउने सेवा सुविधा चाहिँ हामी प्रक्रिया चाहिँ अगाडि बढाउँछौँ। जस्तो माथि बेसिन्दाको पीडितहरूको लागि भनेर चित्रेमा व्यवस्थापन गरेको छ, त्यहाँनिर टेन्ट पनि पुगेको छैन, खानेपानीको नि समस्या छ, तपाईँहरू के गर्दै हुनुहुन्छ? अब यो हाम्रो उच्च स्तरीय समितिले तीव्र रूपमा यो अब महिना दिनको हाराहारीमा यतिको काम हुनु भनेको चान्चुने कुरा होइन। किनकि यो बर्खाको समयमा यो चाहिँ सामग्री भएर पनि हामीले चाहिँ यो ढुवानी गर्ने अत्यन्त चुनौती छ। हामीले चाहिँ यो बाटो बनाउने कामहरूमा पनि तीव्र रूपमा अगाडि बढाएको छौँ। र यो चाहिँ अब पछिल्लो समयमा यो खानेपानी भन्ने चिज चाहिँ अब हिजै मात्र चाहिँ हाम्रो यो खादबारीमा तल हेलो बेसीमा चाहिँ हाम्रो 4 कोइल पाइप चाहिँ 20 mm को पाइप आएको छ। यो तत्काल हामी व्यवस्थापन गर्छौँ। र चाहिँ त्यसपछि अब टेन्टहरू पर्याप्त मात्रामा नभएको हुनाले भएको टेन्ट पनि चुइने भएको हुनाले हामीले त्रिपाल पनि पठाउँदैछौँ। र तत्काल केही घरहरू चाहिँ अब हामीले त्यहाँको जनताहरूसँग समन्वय गरेर घर भाडामा लिएर केही चाहिँ हाम्रो बालबच्चा र त्यसपछि ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले घरमा नै अब राख्ने व्यवस्थापन भोलि 27 गते चाहिँ यो हाम्रो अस्थायी क्याम्प निर्माण तथा राहत वितरण समिति 27 गते चाहिँ भोलि हाम्रो चित्रे जाने कार्यक्रम छ। चित्रे गएपछि चाहिँ अब हामीले पुनः अवलोकन गरेर हाम्रो यो समितिले अब स्कुल पनि अब केहीको स्कुलको पनि व्यवस्थापन हामीले गर्नुपर्ने भएको हुनाले अस्थायी चाहिँ हाम्रो
अस्थायी विद्यालयहरू व्यवस्थापनको लागि हामीले जस्ताहरू चाहिँ हेलो बेसीमा झारिसकेका छौँ। खानेपानी व्यवस्थापनको लागि चाहिँ हिलट्याङ्कहरू हामीले चाहिँ अब हेलो बेसीमा झारिसकेका छौँ। यसलाई तत्काल चाहिँ अब ध्वनि गर्ने वातावरण मिलाएर हामीले चाहिँ यो खानेपानीको व्यवस्थापन चाहिँ हामीले 1 हप्ताभित्रमा चाहिँ हामीले सक्छौँ। यो चाहिँ हाम्रो सामग्री सबै जुटिसकेको हुनाले चाहिँ अब यो हाम्रो पीडित विशेष गरी पीडित दाजुभाइहरूलाई पनि विशेष गरी के म अनुरोध गर्न चाहन्छु भने हाम्रो स्थानीय सरकारले जुन हाम्रो तौर यो उच्च स्तरीय समितिले हामीले गर्न सक्ने सहयोग र हाम्रो तर्फबाट चाहिँ तीव्र रूपमा भइरहेको छ। हामीले चाहिँ विभिन्न राहतहरू चाहिँ बुझेर ल्याउनु पर्ने। यो राहत चाहिँ अब बाटो चाहिँ अत्यन्त खराबको कारणले गर्दाखेरि जुन हेलुवा बेसीको बाटो चाहिँ खराब र हाम्रो चाहिँ फेरि बुम्लिङदेखि यो जुन हाम्रो बुधबारे चाहिँ राहत चाहिँ पुर्याउनु पर्ने ठाउँसम्म चाहिँ हाम्रो चाहिँ गाडी घोडाहरू त्यसपछि खच्चडै हिँड्न नसक्ने मान्छे नै हिँड्न नसक्ने भएकोले बाटो बनाउने काम भइरहेको छ। त्यसपछि चाहिँ अब यो राहतहरू चाहिँ हामीले ल्याएर हामीले चाहिँ आरआरएन संस्थाबाट पनि हामीलाई ठुलो सहयोग गर्नुभएको छ। त्यस्तै गरी चाहिँ सिलिचुङ समाज विकास क्लबले पनि हामीलाई सहयोग गर्नुभएको छ। त्यसपछि हाम्रो रेड क्रसले पनि चाहिँ धेरै चाहिँ अब सामग्रीहरू जिन्सी सामग्रीहरू चाहिँ सहयोग गर्नुभएको छ र हामीले चाहिँ यो बाटोकै कारणले गर्दा ल्याएर हाम्रो पीडित पक्षहरूलाई हस्तान्तरण गर्न सकिरहेको छैनौँ र चाहिँ हामी सकेसम्म हाम्रो यो समिति चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले चाहिँ मानवीय हिसाब उद्धारको हिसाबले चाहिँ हामीले रातारात दिनरात चाहिँ हामीले खटेर यो मौसमले पनि च्यालेन्ज दिएको खण्डमा पनि हामी चाहिँ यो समिति परिचालन गरेर र स्थानीय जनप्रतिनिधिहरू सबै चाहिँ प्रशासनहरू सबै जुटेर चाहिँ हामीले तीव्र गतिमै हामी चाहिँ अगाडि बढिरहेका छौँ। म अब लाग्छु शिक्षा र स्वास्थ्यका विषय जहाँ विस्थापित परिवारहरू यति बेला अस्थायी बासको रूपमा बसिराख्नु भएको छ। चित्रे बुधबारे र पौखमटारमा पनि व्यवस्थापन हुँदैछ। शिक्षा र स्वास्थ्यको विषय अलिक बढी जटिल रहन्छ, त्योभन्दा पनि बढी स्वास्थ्यको विषय रहन्छ। हामीसँग यति बेला हुनुहुन्छ सिलिचुङ गाउँपालिका स्वास्थ्य शाखा प्रमुख दिपेन्द्र थोरेप्पा। उहाँसँग म जोडिन्छु। दिपेन्द्र सर, यो विपद पछाडिको यो परिस्थितिमा अहिले कसरी स्वास्थ्यको विषयलाई अगाडि बढाइएको छ? नमस्कार, धन्यवाद छ। हामी अब अध्यक्षज्यूले पनि यहाँ हाम्रो संयोजकज्यू जो चाहिँ सिलिचुङ पहिरो पीडित बसोबास व्यवस्थापन तथा राहत वितरण समितिको संयोजक अनि गाउँपालिका लगायतका विभिन्न निकाय सहयोगीदाताहरूको समन्वय सहयोगमा हामी एकदमै द्रुततर गतिमा हामीले यो चाहिँ जति पनि असार 27 गतिको एउटा भारी वर्षाले गर्दाखेरि हाम्रो 138 घरधुरीभन्दा बढी विस्थापित, सयौँजना हाम्रो चाहिँ नागरिकहरू चाहिँ हताहत, स्वास्थ्यको हिसाबले अब विशेष गरेर पहिलो अब स्वास्थ्यमा नै प्रभाव असर पर्ने हुनाले हामी यसमा एकदमै चिन्तितका साथ सुरुदेखि हामी चाहिँ तत्परताका साथ लागि पर्यौँ। इमिडिएट हामीले चाहिँ 27 गते पछाडि 28 गतेकै दिनदेखि हामीले चाहिँ 2 ठाउँमा चित्रे र हाम्रो चाहिँ यो बुधबारेमा 2 ठाउँ अस्थायी क्याम्प पनि हाम्रो चाहिँ स्वास्थ्यकर्मी साथीहरू चाहिँ 24 घण्टा अलर्ट हुने हिसाबबाट चाहिँ व्यवस्थापन गरेका छौँ। सँगसँगै चेपचेवावासीलाई पनि सहयोग होस् भन्ने हेतुले त्यहाँनिर पौखमटार सामुदायिक स्वास्थ्य एकाइ पनि नजिकै रहेको छ र आजको जुन मितिसम्ममा त्यस्तो जुन महामारी जति रूपमा चाहिँ फैलिनु पर्ने त्यसलाई चाहिँ नियन्त्रण गर्न सकेका छौँ कि भन्ने लाग्छ हाम्रो चाहिँ तयारीको अवस्थाले गर्दा। तरै पनि यो भन्न सकिँदैन कि अब बेसिन्दामा चेपचेवामा एउटा चाहिँ मध्यम ठाउँमा यता हावापानीको हिसाबले चाहिँ मध्य भागमा रहेकाहरू त्यो जनताहरूलाई चाहिँ 81 तल बुधबारे झार्दाखेरि असाध्यै गर्मी भइराखेको अवस्था, त्यस्तै गरेर फेरि माथि चित्रेमा लग्दाखेरि अत्यन्तै 2400 मिटरको दूरीमा चिसोमा, त्यो चिसोमा बच्चालाई खोकी लाग्नु, चिसोमा त्यस्तै दमका रोगीहरूलाई चाहिँ समस्या हुनु, त्यो एकदमै अब जटिल हुन सक्ने सम्भावना रहेको हुनाले हामीले जिल्लाको हाम्रो चाहिँ स्वास्थ्य कार्यालय त्यसैले हाम्रो स्थानीय तहको चाहिँ अब स्वास्थ्य शाखाबाट र नभएका हामीबाट चाहिँ जुन चाहिँ निःशुल्क औषधि प्राप्त हुन नसक्ने तर चाहिँ इमर्जेन्सीको लागि चाहिने औषधिहरू चाहिँ हामीले खरिद तत्कालै गरेर यहाँनिर कतिपय निकायबाट पनि सहयोग पनि प्राप्त भएको छ। यहाँ भन्नैपर्छ हाम्रो उपाध्यक्षज्यू यहाँ लालकुमारीजी हुनुहुन्छ गाउँपालिकाको, उहाँले पनि लगभग 11,000 भन्दा बढीको चाहिँ औषधि निःशुल्क उपलब्ध गराइनु भएको छ, जुन चाहिँ एकदमै महत्त्वपूर्ण औषधिहरू, उहाँलाई पनि धन्यवाद छ। यसरी हामीले चाहिँ औषधि स्वास्थ्यकर्मी चाहिँ व्यवस्थापन गरेर सकेसम्म आफ्नो बलबुताले भ्याएसम्म एकातिर चाहिँ क्युरेटिभ पाटोमा पनि सहयोग गर्न प्रयास गरेका छौँ। अर्को चाहिँ रोग लाग्नुभन्दा अगाडि रोगको बाटो छेक्नु नै जाति भन्ने ध्येयका साथ
एउटा सबै घर घरमा गएर हाम्रो साथीहरू कम्तीमा पनि आफ्नो बालबच्चाले चाहिँ बाहिर जताततै छोड्नुहोस्, चिसोबाट जोगाउनुहोस्। तातो पानी मात्रै, जो पानीको अघि कुरा आयो खानेपानीको व्यवस्थापन हामीले चाहिँ एकदम सफा स्वच्छ पाइपको कारणले दिन सकिरहेको छैनौँ, त्यसलाई पनि पानीलाई तताएर उमालेर सेलाएर खाने व्यवस्था गर्नुहोस् भन्ने खालका चाहिँ स्वास्थ्य शिक्षा पनि सकेसम्म हामीले दिँदै आएका छौँ। त्यसैले गर्दा अहिले जुन बेला हाम्रो अब मृतक परिवारप्रति हामी अब बेपत्ताप्रति त हामी एकदमै समवेदना प्रकट गर्छौँ नै, एउटा हार्दिक श्रद्धाञ्जली पनि, जो चाहिँ हाम्रो घाइतेहरूलाई पनि तत्कालै हामीले चाहिँ अब यहाँले पनि सहयोग गर्नुभयो, यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, हाम्रो त्यति बेला चाहिँ हेलिकप्टर चार्टर रेस्क्यु गरेर चाहिँ हाम्रो आदरणीय नेताजीहरूले पनि सहयोग गरिदिनु भयो। र त्यहाँनिर हामीले दुईजनालाई, एउटा चाहिँ दीर्घ बिरामी, एकजना चाहिँ गोवासिङ भन्ने बुवा चाहिँ यहाँ हातमा चाहिँ चोट लागेको घाइते अवस्थाको हुनुहुन्थ्यो, उहाँलाई यहीँ नै व्यवस्थापन गर्न सकिन्छ अलिकति बेटर केयरको लागि हामीले चाहिँ हातबारीसम्म पुर्याएका थियौँ। उहाँलाई यहाँले पनि अझ साथ सहयोग, हाम्रो पनि मान्यता के थियो भने त्यहाँ पुगिसके पछाडि उहाँको अवस्था पनि अवलोकन गरियोस्, त्यहाँको वस्तुस्थिति बारेमा यस्तो अवस्था रहेछ भन्ने पनि होस् र अलिकति बेटर केयर पनि हुन्छ भन्ने ढङ्गले त्यहाँ पठाएको थियौँ। तपाईँले उहाँलाई चाहिँ उहाँको कपडा फेरिदिने काम पनि गर्नुभयो, एकदमै धन्यवाद छ। सँगसँगै त्यहाँ उपचारको लागि पनि सहयोग गरिदिनु भएको छ। उहाँहरू अहिले फर्किनु भएको छ, उहाँहरू सामान्य अवस्थामा हुनुहुन्छ। र अर्को दीर्घ दिदी राममाया भन्ने दिदी हुनुहुन्छ, उहाँ चाहिँ चेवामा छोरीकोमा बस्नु भएको छ, उहाँको अवस्था अलिकति काठमाडौँसम्म लैजानुपर्ने अवस्था छ। त्यस्तै गरेर अर्को हाम्रो यहाँ विक्रम राई भन्ने चाहिँ लगभग 50 भन्दा माथिको उमेरको हुनुहुन्छ, उहाँको कन्टिन्युस यो इन्कन्टिनेन्सी भन्छ यो मेडिकल टर्ममा, पिसाब चुहिरहने त्यस्तो खालको समस्या, जो चाहिँ दीर्घ रोगी हो, उहाँ चाहिँ बाहिर अलिक टाढो रोगेर फेरि उहाँको अवस्था पनि नाजुक छ, यस्तो खालको रोगीहरू 2-4 जना हुनुहुन्छ। र अब यो रोग आउन नदिनको लागि, महामारी हुन नदिनको लागि तपाईँ हामी सबै यहाँनिर चाहिँ नागरिकहरू पनि हुन्छ, पीडित पनि हुनुहुन्छ, यहाँलाई पनि निवेदन फेरि पनि गर्न चाहन्छु, आफ्नो बालबच्चालाई वृद्धलाई विशेष गरेर तातो पानी तताएर खानको लागि पनि यहाँलाई हार्दिक अनुरोध गर्दछु। र हामी 1 महिनाको अवधिमा चाहिँ त्यस्तो एकदमै भयावह त्यस्तो खालको चाहिँ महामारीको रूप लिइसकेको अवस्था छैन, तर अब हामी आफै सक्षम भएनौँ भने चाहिँ त्यो स्थिति हुँदैन भन्न पनि सकिँदैन, किनभने वातावरणले पनि अब त्यहाँको भूगोलले पनि त्यो अवस्थाले पनि त्यो आउन सक्छ। र हामीले हर हमेसा प्रयत्न गरेका छौँ र सँगसँगै शिक्षासँग पनि समन्वयात्मक ढङ्गले त्यहाँनिर अब कसरी स्कुल अब स्थापना गर्ने, कसरी बालबालिकालाई त्यो ठाउँमा चाहिँ व्यवस्थित गर्ने भन्नेमा पनि हामी त्यत्तिकै लागिरहेछौँ। र यहाँहरूको पनि साथ सहयोगको लागि पनि पुनः फेरि हार्दिक धन्यवाद अनुरोध गर्दछु। तपाईँले भन्नुभयो अवेरनेस राम्रो तरिकाले तपाईँहरू खटिराख्नु भएको छ, राम्रो तरिकाले 24 आवर अलर्ट गर्नुभएको छ आफ्नो स्वास्थ्यकर्मी तपाईँको टिमलाई। यो विपदको समयमा नै हामीले एकदमै दुःखद खबर पनि सुन्यौँ। हाम्रो गाउँपालिकाको एकमात्र MBBS डाक्टर, उहाँको सरुवात त यही विपद बिचमा भयो नि, यो विषयमा के हो? सधैँ यो महत्त्वपूर्ण कुरा उठाइदिनु हो। वास्तवमा हामी चाहिँ यहाँ विपत्तिको घडीमा के स्वास्थ्यकर्मी हाम्रो उच्च स्तरीय समिति त्यतैतिर जोड जुलुमले लागिराख्यो बखत हाम्रो आदरणीय डाक्टर साहब डाक्टर रूपेश कर्ण, उहाँ चाहिँ असारको 7 गते 15 गतेसम्मको लागि 1 हप्ताको बिदा स्वीकृत गरेर जानुभएको थियो। जुन 1 हप्ताको बिदा स्वीकृत गरेर तर व्यावहारिक पाटोमा उहाँ चाहिँ इक्जाम थियो, त्यस पछाडि म चाहिँ साउनको सम्भवतः 15 गतेभित्रमा म जसरी आइपुग्छु भन्ने ढङ्गले उहाँ जानुभएको, असारको साउनको 15 गतेसम्ममा। दुर्भाग्य के भइदियो भने उहाँ जानुभयो। अब उहाँ जाने बेलामा पनि मलाई जहाँसम्म त्यति बेला चाहिँ सर म चाहिँ अब खादबारीसम्म मलाई अलिक साथी पनि चाहिन्छ, म एक्लै जान असमर्थ पनि छु, पानी पनि परिराखेको थियो। त्यस पछाडि उहाँलाई सम्बन्धित हाम्रो चाहिँ स्वास्थ्यकर्मी एकजना र कार्यालय सहयोगी बहिनीको साथमा चाहिँ खादबारीसम्म पुग्नुभएकोसम्म भन्ने जानकारी भयो। त्यस पछाडि उहाँले घर जानुभयो, सम्पर्क खासै गर्नु पनि भएन। पछिल्लो हामी विपत्तिको घडीमा बेसिन्दामा थियौँ, त्यो बेला यहाँ पोस्टमार्टम गर्नुपर्ने केस अवस्था थियो एकजना मृतकको, उहाँको बारेमा सामान्य सल्लाह भयो। त्यस पछाडि उहाँले सुन्नुभएको रहेछ यो विपत्तिको अवस्था पनि, त्यो पनि मैले फोन गरेर हो। उहाँ आउँदै गर्दा साउनको 15 गते यहाँ पुग्नु होला भनेर चाहिँ हामीले उहाँलाई चाहिँ यहाँबाट चाहिँ यो कोरोना क्वारेन्टाइनको व्यवस्था त्यत्तिकै यो चुनौती छ, हामीले चाहिँ सिफारिस गरेर पठाएको थियौँ गाउँपालिकाबाट नै, उहाँलाई सहजको लागि आउनको लागि चाँडो आउनु होला। हामीलाई एउटा ब्याकअपमा उहाँले दौडधुप दुनियाँ यी चाहिँ पहिरो पाखामा कुदाउने त हाम्रो नियत थिएन नै, उहाँ ब्याकअपमा हाम्रो डाक्टर साहब हुन्छ, हामीले गर्व पनि राखिरहेको थियो। तर उहाँ दुःखदका साथ भन्नुपर्छ, उहाँको चाहिँ सरुवा कास भएको चाहिँ चिठी मेसेन्जरबाट आइपुग्यो, त्यसपछि अध्यक्षज्यूले पनि त्यो उहाँकोमा पनि आइपुग्यो। भलै हामीले सोध्दै गर्दा पछि अब म त त्यो भूगोलसँग एकदमै अत्यन्तै यहाँ गाह्रो कठिन भयो, म चाहिँ नआउने भए भन्ने खालको जवाफ दिनुभयो। 2-3 महिना यो चाहिँ यो सरुवा काज यो प्रक्रिया यो चाहिँ अब नीतिगत प्रक्रियागत कुरा पनि हो,
उहाँ चाहिँ एमबिबिएस हामीले चाहिँ एउटा पाएका थियौँ। त्यसमा पनि 2-4 महिना 2-3 महिना यो अलिकति अवस्था सामान्य भएकोसम्म चाहिँ उहाँ बसिदिनु भएको भए भन्ने ढङ्गले पनि कुरा गऱ्यौँ। तर अब म चाहिँ सम्भवतः अब आउनै सक्दिनँ, त्यहाँको अवस्था यही हो। मेरो चाहिँ एकदम कृपया यो भित्रैदेखि तपाईँले मलाई चाहिँ बिदा दिनुपर्छ भनेर पनि भन्नुभएको छ। तर पनि उहाँको अब रमनाको कागजपत्र प्रक्रियाहरू बाँकी छ। उहाँ सम्भवतः एकपटक आउनुहुन्छ नै, आउनु होला भन्ने लागेको छ। उहाँको चाहिँ एउटा के भन्ने क्लियरेन्सको कुराहरू पनि छ त्यो ढङ्गले। त्यस पछाडि विभागबाट चाहिँ कासहरू गरिएको भन्ने कुरो जानकारी हामीलाई भयो, तर सुरुवातमा भएको थिएन। यसले गर्दाखेरि यो अलिकति दुःख लाग्दो कुरा हो यो बखतमा भन्ने लाग्छ। तथापि पनि अब हामीले अब उहाँ गइसक्नुभयो, हामीले यहाँसम्म राम्रो सेवा दिनुभयो, त्यसको लागि धन्यवाद छ। तर विकल्पको बाटो तत्कालै अब एमबिबिएस डाक्टर फेरि तुरन्तै हुनुपर्छ भन्ने ढङ्गले अध्यक्षज्यू लाग्नु भएको छ। हाम्रो स्वास्थ्य शाखा त्यस्तै प्रशासन अनि विभिन्न निकायका हाम्रो चाहिँ संयन्त्र हाम्रो राजनीतिक दलहरूको पनि सहयोग साथ गरिनु भएको छ। आशा छ 2-3 महिना पछाडि चाहिँ अर्को फेरि अब तुरन्तै त सम्भवतः नहोला नै। यो घडीमा हामी अलिकति दुखित चाहिँ भयो। यो चाहिँ विपत्तिको बेला अर्को थप विपत्ति जस्तो महसुस भयो। तर पनि अर्को विकल्पको बाटो चाहिँ वैकल्पिक अवस्थाको लागि डाक्टरको अब खोजीको लागि हाम्रो पहल प्रयास चाहिँ भइराखेको छ। वास्तवमै एकदमै दुःखद विपत्तिको बेला अर्को विपत्ति आयो भन्नुभयो दिपेन सरले। हो, हामीले चाँडै अपेक्षा गर्छौँ कि सिलिचोङवासीले पुनः डाक्टर हामीले पाउनुपर्छ, हाम्रो अपेक्षा यो। अब लागौँ शिक्षातिर। हाम्रो शिक्षाको हिसाबलाई हेर्दाखेरि बेसिन्दामा पहिरो जाँदा अन्य ठाउँमा पनि पहिरो जाँदाखेरि बस्नै नमिल्ने गरेको स्कुलहरू भएका छन्। विद्यालय व्यवस्थापनको विषय चाहिँ कसरी अगाडि बढाइएको छ, यो कार्यक्रममा स्वागत गर्दै शिक्षा शाखा प्रमुख बुद्धि कुलुङलाई पनि स्वागत गर्दै। बुद्धि सर, यो पहिरो गइसके पछाडि विद्यालय सञ्चालन त भएको छैन कोभिडले गर्दा, र यो हुने र भोलि आगामी दिनको शिक्षाको व्यवस्था कसरी गर्न सकिन्छ? धन्यवाद केवाङजी। जुन 27 गतेको असार 27 गतेको जुन एउटा सिलिचोङ गाउँपालिकाले जुन यहाँनेरिको जुन एउटा शोकमा डुबाउने एउटा जुन घटना घट्यो, त्यसको तत्कालै बसेको सिलिचोङ गाउँ कार्यपालिकाको बैठकमा चाहिँ मैले सिलिचोङ गाउँपालिकाका जोखिम विद्यालय तथा तत्कालै सार्नुपर्ने विद्यालयहरू भनेर एउटा प्रतिवेदन तयार गरेँ, जुन त्यो कार्यपालिकामा मैले पेश गरेको छु। र त्यो प्रतिवेदनलाई मैले शिक्षा विकास तथा समन्वय इकाइ सङ्खुवा सभालाई पनि पेश गरेँ। र त्यसमा अब त्यसभित्रको सबैभन्दा जोखिम विद्यालय बेसिन्दा नै भयो। त्यसपछि यहाँ कालिका मावि सिसुवा जुन हाम्रो गाउँपालिकाको 1 नम्बर वार्ड नै पर्यो, याचमखा कालिका आधारभूत विद्यालय याचमखा लगायतको सिलिचोङ गाउँपालिकामा जम्मा 14वटा विद्यालय चाहिँ अत्यन्तै जोखिममा रहेको मैले त्यहाँ प्रतिवेदनमा पेश गरेको छु। अब त्यो अर्को कार्यपालिका, अर्को यो अब आउने कार्यपालिकामा त्यसको बहस पक्कै पनि कार्यपालिकामा हुन्छ भन्ने मलाई लागेको छ। र मैले धेरै लामो भन्दिनँ, मैले त्यसपछि जुन बेसिन्दामा तत्कालै अब कसरी शैक्षिक, यदि अहिले अब कोभिड-19ले गर्दाखेरि पठन पाठन बन्द भइरहेको अवस्थामा अब तत्कालै विद्यालय सञ्चालन गर्नुपर्ने अवस्था आयो भने के गर्ने भन्ने कुरा, अब हाम्रा नानीहरूलाई के गर्ने भन्ने त्यहाँ जनमानसमा पनि जुन 57 घर परिवार अझै माथि रहनु भएको छ, उहाँहरूको जुन चिन्तालाई मध्यनजर गरेर गाउँपालिकाले अघि अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। उहाँले त्यहाँबाट हामीले चाहिँ अहिले 10 बन्डल टिन खरिद गर्ने काम भएको छ र खानेपानी लगायत 2वटा टोयलेट पनि लगायत त्यहाँको केही सामग्रीहरू अहिले हेलुवा बेसीमा झरिसकेको छ। र त्यसमा अब यहाँ ल्याउने, त्यसलाई व्यवस्थापन गर्नेमा तपाईँहरूको अब साथ सहयोग त छँदैछ। र एउटा बाल कक्षा, एउटा प्रशासन कक्षा लगायत जम्मा 7वटा कक्षा चाहिने, अस्थायी कक्षा चाहिने भन्ने हिसाबले कम्तीमा पनि बाँसले च्यापेर टहरो निर्माण गर्नुपर्छ भन्ने हिसाबले नै आज यो तपाईँहरूको जुन महत्त्वपूर्ण कार्यक्रममा पनि आइपुगियो। हाम्रो योजना प्रमुख हाम्रो प्रवीण कुलुङ लगायत हामी केही प्राविधिक साथीहरू लगेर हामी चित्रेसम्म नै हिँड्न लागे हो। त्यसमा तपाईँहरू अनि चित्रेमा नै स्कुल खुल्छ, त्यहाँको
पुनः विस्थापित परिवारहरूको लागि तत्कालै केही समयलाई र अहिले जुन त्यहाँ चाहिँ अब यदि विद्यालय सञ्चालन नै गरिहाल्नु पर्यो भन्ने अवस्थामा अस्थायी जुन पठन पाठनको लागि हो त्यहाँ अब त्यसलाई अब के गरिनुपर्छ भन्ने तपाईँहरू साथमै अब सल्लाह गरेर छलफल गरेर अब त्यसलाई कहाँनेरि व्यवस्थापन भन्ने कुरा त छँदैछ। तथापि तत्कालै विद्यालय सञ्चालन गर्नुपर्ने अवस्था आयो भने त्यसको लागि पूर्व तयारी गर्ने कुराको लागि हामी त्यहाँ त्यो किसिमको आवश्यकता भनेर त्यो म्यानेजमा हामी लागेका हौँ। र थोरै मेरो एउटा यो प्रसङ्गमै मैले थोरै आफ्नो केही सुझाव अथवा राय जुन तपाईँहरूको उच्च स्तरीय समितिले गर्नुभएको एकदम यहाँनिर अहोरात्र खट्नु भएकोमा म पनि एउटा सिलेचोङवासी र त्यसमा पनि एउटा सामान्य जिम्मेवारी भएको नाताले पनि यहाँहरूलाई म के पनि भन्न चाहन्छु भने त्यसमा अन्यथा नहोला, तथापि आफ्नो विचार म के चाहिँ राख्न चाहन्छु भने त्यो जुन असार 27 गतेको भयावह स्थिति रुवावासीको अवस्थामा जुन लिस्टिङ भएका हाम्रा जुन पीडित परिवारहरू यहाँहरूले अब समान रूपबाट तपाईँहरूले राहत वितरण गरिराख्नु भएको छ। मलाई जहाँसम्म आफूले चाहिँ अब बुझेअनुसार अब मलाई के पनि लागिरहेछ भने त्यो जुन पीडित परिवारहरू जो चाहिँ अब त्यहाँबाट चाहिँ अब जनधनकै क्षति भएको परिवार, घाइते भएको परिवार लगायत छिमेकी अथवा त्यो जोखिम क्षेत्रमा पर्नेहरू विभिन्न वर्गका व्यक्तित्वहरू रहनु भएको छ। अनि त्यसपछि अब त्यहाँनेरि त्यसो हुँदाखेरि र कतिपय आर्थिक हिसाबले पनि कोही अब एउटै घरमा पनि अब 2-3 जना अब सरकारी कर्मचारी लगायत अब विभिन्न पेसामा आबद्ध लगायत वैदेशिक रोजगारमा जानेहरू पनि होला। तथापि मेरो एउटा सामान्य जिज्ञासा चाहिँ के हो भने अबको राहत वितरणमा चाहिँ ती कुराहरूलाई पनि अलिकति वर्गमा हैन अब वर्गाङ्कित गरेर तिनीहरूलाई पनि अब त्यही किसिमबाट चाहिँ अब राहत वितरण गर्नुपर्ने पो हो कि अब हाम्रो हेराइमा अब कतिपय त्यहीँकै हाम्रो बासिन्दाहरूलाई असर नपारोस्, कोही त त्यहीँकै हाम्रो राहत लिने साथीहरू पनि चाहिँ अब उहाँहरूले पनि राहत दिनु, उहाँहरू पनि अगाडि लागेर राहतको लागि चाहिँ उहाँले पनि अब खट्नुपर्ने अवस्थाकाहरू पनि अब हाम्रा त्यो जुन पीडित क्षेत्रका हाम्रा महानुभावहरू हुनुहुन्छ। त्यसैले यी कुराहरूलाई पनि अब मध्यनजर गर्नुपर्छ कि भन्ने मलाई चाहिँ लागेको छ। मेरो एउटा सानो अनुरोध, एउटा जिज्ञासा हो यो सर। हस्, धन्यवाद। हुन्छ, हस्। पक्कै पनि शिक्षाको कुरा, स्वास्थ्यको कुरा हामीले गरिसक्यौँ। अब हामी लाग्छौँ राज्य सञ्चालन र विपद अनि विभिन्न व्यवस्थाको एउटा मेरुदण्डको रूपमा लिएको राजनीतिक संयन्त्रतर्फ। राजनीतिले हरेक विषयवस्तुलाई समेट्छ र हरेक विषयवस्तुसँग राजनीति जोडिएको हुन्छ। विपदको घडीमा पनि राजनीतिक दलहरू खटिराख्नु भएको छ। त यो राजनीति र यो विपद कसरी अगाडि बढिरहेको छ, अबको छलफल त्योतर्फ मोडिन चाहन्छु। राजनीतिका विषयवस्तुलाई उठान गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीका सिलिचोङ गाउँपालिका समितिका कमिटीका अध्यक्ष हुनुहुन्छ हस्तमान कुलुङ। यो विपदसँग राजनीति कसरी अगाडि बढिरहेको छ नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट? धन्यवाद खेवाङजी। अब यो 2077 साल असार 27 गते जुन यो सिलिचोङ गाउँपालिकाभित्र हृदय विदारक भीषण बाढी पहिरो आयो। यसले 11 जना बेपत्ता, 1 जना उद्धारको क्रममा मृत्यु, सँगसँगै अब यो सिलिचोङ गाउँपालिका वार्ड नम्बर 1 भित्र धेरै ठाउँमा जग्गाहरू बाढी पहिरोले घरबार नै बस्न नहुने गरीको विस्थापित गरेको छ। यसमा हाम्रो पार्टीको तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट 27 गते राति
11 बजेतिर यो पहिरो बेसिन्दामा गयो। 4 बजेतिर मलाई फोन जानकारी भयो र बिहान 5 बजे उठे पछाडि एकछिन त्यहाँ पहिरो गयो भन्ने मात्रै जानकारी भयो 4 बजे रातमा। अनि त्यहाँ साथीहरूलाई बुझ्न लगाएँ यदि मानवीय क्षति घरहरू के भएको छ भन्ने कुरा कोङठिलामा हाम्रो धनपूर्ण राई भन्ने हुनुहुन्थ्यो, उहाँबाट मैले सुरुमा जानकारी पाएँ। अनि उहाँलाई बुझ्दाखेरि लौ 5 बजे पछाडि घरहरू 3 घर लग्यो भन्ने कुरा उहाँबाट जानकारी पाएँ। त्यहाँ पछाडि लु त्यहाँ मानवीय क्षति भएछ भन्ने कुरा भएर त्यहाँ छिमेकी भाइहरू हाम्रो युवा भाइहरूलाई 4-5 जना भाइहरूलाई लिएर त्यहाँ के भएको छ लु चाँडै जाउँ भनेर हामी 5 बजे त्यहाँ घरबाट हामी बेसिन्दातर्फ लाग्यौँ। लागेर कङठुलामा पुग्दाखेरि पारिपट्टि पहिरो बगेकै बेसिन्दा जाने अवस्था छैन। अब भीषण पानी परिरहेको अवस्था थियो। यो भनेको घटना बेलाको तपाईँहरूले गर्नुभएको क्रियाकलापहरू देखियो। अहिलेको यो अवस्थामा जुन विस्थापितहरू व्यवस्थापनको पक्षमा तपाईँ त एउटा सत्तारूढ दलको पनि हो, यो अर्थमा तपाईँ लगायत सरकार अनि सिङ्गो यति बेला चाहिँ के गरिरहेको छ भन्ने कुरा यतिखेर तत्कालको लागि हामीले हाम्रो तर्फबाट यहाँनिर लागेको यहाँ राजनीतिक दृष्टिकोणले हेरिनु हुँदैन भन्ने मेन ध्याय हो हाम्रो पार्टीको। यो विगत विपदको घडीमा त्यो पार्टी भनेर हामीले भेदभाव गर्नु हुँदैन भन्ने मेन उद्देश्य हो हाम्रो। र यहाँनिर भोलि कसैले नेता हुनको लागि यहाँ भोट ब्याङ्क तयार गर्नुपर्छ भन्ने उद्देश्यले लाग्नु हुँदैन भन्ने प्रमुख ध्याय हो हाम्रो पार्टीको र मेरो व्यक्तिगत तर्फबाट। यहाँ पीडितहरूलाई उद्धार गर्नुपर्छ, पीडितहरूलाई वास्तविक यहाँ उद्धार गरेर राहतहरू वितरण गर्नुपर्छ भन्ने उद्देश्य हो। यसका साथसाथै एउटा सत्तापक्षको एउटा गाउँ लेभलको कार्यकर्ताको हैसियतले यहाँ हुनुपर्ने भूमिकाहरू सत्तापक्षबाट गरिनुपर्ने भूमिकाहरू सकेसम्म कुनै भेदभाव कुनै पक्षपाती रहित हामीले काम गर्न कोसिस गरेका छौँ। र हामीले माथि स्थानीय सरकार, केन्द्र सरकार प्रदेश सरकार, केन्द्र सरकारलाई पनि यहाँनिर यस्तो विपद भएको छ, सरकारको तर्फबाट चाँडोभन्दा चाँडो यहाँ राहत दिनु पर्यो भन्ने कुरा हाम्रो पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट पहलहरू गरिरहेको अवस्था छ। जस्तो पहल गरिराख्नु भएको छ, राहत सङ्कलन पनि पछिल्लो समयमा भइरहेको छ। यो राहत सङ्कलनको विषयमा पनि प्रचारबाजी अलिकति फरक तरिका भएको तपाईँ उच्च स्तरीय समितिमा पनि हुनुहुन्छ। हामी फेसबुक लगायतका सामाजिक सञ्जालमा हेर्छौँ प्रचारबाजी अलिकति राजनीतिक इस्युसँग जोडिएका विषयवस्तु तरिकाले प्रचारबाजी भइरहेको छ, राजनीतिकरण भइरहेको छ। सत्यता के हो, तपाईँको धारणा के छ यसमा? त्यो अघि नै मैले भनिसकेँ, राजनीति गर्नु हुँदैन। राजनीति गरियो भने पीडितले वास्तविक उद्धार हुँदैन भन्ने हो ध्याय हो। कसले कुन मार्फतबाट कसरी कुन भएको छ त्यो कुरा हुनु हुँदैन भन्ने पक्ष हो। राजनीति गरिनु हुँदैन मैले भनिसकेको छु। कसले राम्रो काम गर्छ त्यो राम्रो काम गर्नेमा हामी लाग्नुपर्छ। कसले पारदर्शिता गर्छ त्यसरी लाग्नुपर्छ। त्यो कसले कुन उद्देश्यले कहाँ कसरी गठन भएर अब त्यसरी गरिएको छ त्यो कुरो गलत हो भन्न चाहन्छु। र हामी सामाजिक भावनाले सिलिचोङ समृद्धिको लागि लाग्ने हो भने हातेमालो गरेर हामीले वास्तविक समस्याको पहिचान गर्दै लाग्नुपर्छ भन्ने उद्देश्यका साथ लागेका हौँ। जस्तो राजनीतिकै कुरा गर्दाखेरि म नेपाली काङ्ग्रेसतर्फ जोडिन्छु। सभापतिज्यू, नेपाली काङ्ग्रेस चाहिँ यति बेला के गरेर बसेको छ? एउटा प्रतिपक्षको भूमिकामा पनि छ। सरकारको दृष्टिले हेर्दाखेरि राजनीतिक हिसाबले सिलिचोङ गाउँपालिका मिलेर गइएको छ कि अथवा घोचाघोच प्रकृतिमा नै चलिरहेको छ? के छ अहिले? धन्यवाद छ खेवाङ भाइ। विशेष गरी 2-3वटा शब्दमा म सुरु गर्छु। प्रश्नको उत्तर छिट्टो दिनुपर्ने छ, तर यसको उत्तर चाहिँ फेरि छिटो अगाडि बढ्दैन कि। छिटो उत्तर दिएर यसको यो प्रश्नको समाधान हुनेवाला छैन। हामीले जसरी सोचिरहेछौँ, यहाँ पीडितहरू यहाँ सबै यहाँ सुनिराख्नु भएको छ। सायदै यहाँ हामीले
1000 10,000वटा शब्द बोल्यौँ होला, उहाँहरूको कानको सिकुवामा गएको छ कि छैन हामीले विचार गर्नुपर्ने हुन्छ। यहाँ तपाईँहरूले सिधै राजनीतिलाई नेकपाको अध्यक्षज्यू, म नेपाली काङ्ग्रेस सभापतिलाई सिधा राजनीतिको हिसाबले जोड्नुभयो, निश्चय नै। अब तपाईँले पोइन्टमा सोध्नुहुन्छ भने राजनीति नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले सिधै पोइन्ट वाइज भन्दाखेरि म त्यो पनि भन्न सक्छु, अथवा राजनीतिसँग यो अहिलेको विपदलाई कसरी जोड्ने भन्ने कुरासँग पनि उत्तर दिँदाखेरि यो यति समयले पुग्दैन, यो धेरै लामो समय छ। तथापि म के भन्न चाहन्छु भने असार 27 गतेदेखि आज 26औं दिन, लगभग 1 महिना, आज 20 गते 1 महिना पुग्न लागेको अवस्थामा पीडितहरूले सुन्न खोज्नु भएको कुरा चाहिँ के छ भन्ने कुरा उहाँहरूले अहिले हामीले यहाँ बहस गरिरहेछौँ, अलिक माथिल्लो स्तरको बहस हो कि जस्तो लागिरहेछ मलाई। तथापि सही छ, यो सिलिचुङ गाउँपालिकाको वडापालिका बाला 2 मा यो बहस भइरहँदा खुसी लागेछ। धन्यवादको पात्रहरू तपाईँहरू हुनुहुन्छ र तर यहाँनिर अलि तल, अझै तल झरेर बहस गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यहाँनिर स्वास्थ्यको कुरा भइरहेछ, यहाँ शिक्षाको कुरा पनि भइरहेछ, तर हामीले आउने दिनको कुरा चाहिँ केही पनि कुरा गरेका छैनौँ। सिलिचुङको विपदको कुरा गर्ने हो भने विगतदेखि कुरालाई कोट्याउनु पर्ने हुन्छ। 65-66 मा सिक्किमको त्यत्रो 13 जनाको परिवारहरू मृत भएको तपाईँहरूले बिर्सिनु भएको छ। 72 को भूकम्प याङ्सीमा सिसुवामा जाँदाखेरि चिरा परेको ठाउँलाई बिर्सिनु भएको छ तपाईँहरूले। 600 घर परिवार सिसुवामा अहिले हुँदै गर्दाखेरि 600 घर परिवारको स्थान चाहिँ घर बस्ने आँगन र घर राख्ने जुन दलन हुन्छ त्यो कहाँ राख्ने भन्ने कुरा अहिले किटान गर्न सकिएको छ। यो विपद भन्ने कुरा तल्लो त स्थानीय निकायको पनि हो, प्रदेश सरकारको पनि हो, सङ्घ सरकारको पनि हो, तीनै तहको सरकारको यो विपद भन्ने शब्द जोडिएको छ। यो विपदलाई जोड्दाखेरि स्थानीय सरकारलाई मात्रै दोष दिएर हुँदैन, प्रदेश सरकारलाई मात्रै दोष दिएर हुँदैन। यहाँनिर कुरा कहाँ जोडिएको छ? हामीले राजनीतिकै कुरा उठाउने हो भने सङ्घको केन्द्रीय सरकार के गरिरहेछ? एसी, बीसी र एलसी आफ्टर कोरोना, बिफोर कोरोना र यो पहिरो गइरहेको ल्यान्डस्लाइड क्राइसिसको बेला के गरिरहेछ? सत्तामा हुने जुन नेतृत्वहरू चाहिँ कुर्सीको खेलमा लागिराख्नु भएको छ। यहाँनिर 100वटा टेन्ट पटाइयो भनेर 53वटा टेन्ट आउँछ अनि पीडितहरूलाई पनि नपुर्याइएको अवस्था। अब हामीले उच्च स्तरीय समितिको यहाँनिर समिति चाहिँ गठन भएको छ, हामीसँग केही पनि जनशक्ति केही पनि छैन। तर हामी केमा चाहिँ गर्व गर्दछौँ भने स्थानीय तह भनेको तहसँग के हुन्छ? विकास निर्माण गर्ने एउटा केन्द्रीय शक्ति, जनपरिचालन गर्ने शक्ति चाहिँ स्थानीय तहसँग हुन्छ। केन्द्रले पनि केही बजेट दिन्छ, विपदमा यति बजेट दिन्छ, तपाईँहरूले लागू गर्नुहोस् है भन्नुहुन्छ। विकासको कुराहरू आउँछ, इन्जिनियरहरू आउँछ, नक्साङ्कन गर्छ, जान्छ, अनि यहीँको जनशक्ति परिचालन गर्नुपर्ने अवस्था छ। विपदलाई पनि हौ त्यही जोड्नुपर्छ हामीले। अहिले विपदको अवस्था भइरहँदाखेरि नेपाली काङ्ग्रेसले, म भन्दैछु त्यो भन्न चाहन्न, म यहाँ 5-7वटा बुँदा नेपाली काङ्ग्रेसको पार्टीले हाम्रो गाउँ कार्य समिति लगायत हाम्रो अनुरोधमा माननीय हाम्रो पूर्व राज्य मन्त्रीहरू लगायत मिङमा शेर्पा लगायत केही गर्नुभएको छ। म त्यो भन्न चाहन्न, त्यतातिर जान्न। तर हामी जोडिनुपर्ने कुरा के हो भने यहाँनिर कुनै पनि दलको कुरा नगरी आफ्नो तर्फबाट गर्न सक्ने गरौँ, तर सबैको सामूहिक शक्तिबाट के गर्न सकिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यहाँ गाउँपालिका अध्यक्षले बार उठाइराख्नु भएको छ, हामी यो संयन्त्रबाट अगाडि बढ्छौँ, यो नै सबभन्दा उच्च स्तरीय संयन्त्र भनेर भनिराख्नु भएको हुँदाखेरि यहाँ सम्पूर्ण पीडितहरू उपस्थित हुनु भएको छ। अघि धनप्रसाद सरले कुरा राख्नु भएको छ, टेन्ट पाइएको छैन अहिलेसम्म, अथवा भरे भोलि आइहाल्ला कि अहिले त्यो माग नराखौँ भन्ने कुराहरू भइरहेछ। हामीले यो समितिले भन्दैछौँ क्राइसिस समस्या छ भने कहीँ न कहीँ जे समस्या देखाउनु पर्ने, लुकाएर यो गर्नुपर्ने आवश्यकतै छैन। जस्तै चेप्चेवासीको सवालमा 20 घर परिवारहरू हुनुहुन्छ, उहाँहरूलाई टेन्ट छैन, कहाँ बस्ने भन्ने कुराहरू छ। यो हाम्रो उच्च स्तरीय समितिमै कुरा आइरहँदाखेरि 7 रोपनी जग्गा बालीको क्षतिपूर्ति दिएर उहाँहरूलाई यो जग्गा देखाउने सम्म काम चाहिँ गर्न सक्ने हाम्रो त्यति नै हो। त्योभन्दा हैसियत प्रदेश सरकारलाई हामीले प्रदेश सरकारका आफ्नो माग राख्ने कुरा, केन्द्रीय सरकारमा माग राख्ने कुराहरू हाम्रो पहुँचभन्दा बाहिरको हो कि भन्ने पनि लाग्छ। त्यसले गर्दाखेरि यहाँनिर यो हाम्रो उच्च स्तरीय समिति भए पनि साधारण समिति भए पनि हाम्रो एउटा धारणा चाहिँ के छ भने हामीले यो विपदको समयमा तीनै तहको सरकारले सिलिचुङ गाउँपालिकालाई जोड्नुपर्छ। 2500 घरधुरी सिलिचुङवासी चाहिँ हुने, तर भूगोलको हिसाबले हामी अहिले 600 घर परिवार चाहिँ सिसुवाको सम्पूर्ण बस्तीहरू विस्थापित हुँदैछ। उहाँहरूलाई कहाँ राख्ने, योतिर चाहिँ बहस कहाँ गएको छ।
उहाँहरू अहिले उहाँहरूको दिनचर्या कसरी बितिरहेछ भने टेन्ट बनाउने, झाडी फाड्ने, अनि त्यो चित्रेमा एउटा खाली शेर्पा दाइहरूको घर छ, त्यो भित्र बस्दा पनि चिसो अवस्था, घाम लागेको बाहिर निस्किने, अनि पानी भर्ने, अनि राहत कहिले आउँछ थाप्ने, योभन्दा अर्को केही भएको छैन पीडितहरूको अवस्था। यसलाई मध्यनजर गर्दै हामीले अब विशेष गरी म 3वटा कुरा चाहिँ फोकस गर्न चाहन्छु। पर्मानेन्ट स्थायी किसिमले पुनर्वासको व्यवस्थापनमा हामीले ध्यान दिनुपर्ने हुन्छ। अर्को स्वास्थ्यको लागि, अर्को शिक्षाको लागि यहाँ समन्वय समितिले, सिलिचुङ काठमाडौँ समन्वय समितिले 29 लाखको जो 19 लाखको कुरा गर्नुभएको छ, 19 लाखको कुरा पनि यहाँ पीडितहरूले यति पैसा त उठेछ हाम्रो नाममा भन्दै गर्दा त्यो पैसा कहाँ प्रयोग गर्ने भन्ने कुरा ठुलो प्रश्न चिन्ह छ। उहाँहरूले पनि बुझ्नुपर्ने हुन्छ यो स्थायी पुनर्वास बसोबास गर्ने हो भने कहाँ गर्ने, कसरी गर्ने भन्नेतिर तपाईँहरूले पनि ध्यान दिनुपर्ने हुन्छ। खाद्यान्नको लागि तपाईँहरूलाई त्यत्रो धेरै ठुलो समस्या आइपर्छ जस्तो लाग्दैन। हाम्रो समितिको निष्कर्ष है, हामीले विभिन्न मिटिङमा हामीले छलफल गरिरहेका हुन्छौँ। खाद्यान्नको समय असोजको अन्तिमसम्ममा कम्तीमा पनि खाद्यान्न हामीले उपलब्ध गराउँछौँ। त्यो गाउँपालिका चाहे गाउँपालिकाबाट होस्, अन्य दाताहरूबाट होस्। बाटोको समस्या कति दाताहरूले आफै बनाएर पनि ल्याउनु भएको छ। तथापि यो हाम्रो चुनौती भनेको आउने दिनमा अझै ठुलो घन्टी बज्दैछ। त्यो घन्टी कहाँ हो? शिशुवाको कार्यालय कहाँ राख्ने, स्वास्थ्य कार्यालयहरू कहाँ राख्ने, यो ठुलो चुनौतीको कुरा छ। हिँड्दाखेरि सिलिचुङभन्दा बाहिरको टिमहरू आएर छिर्न डराउनुहुन्छ उहाँहरू, यहाँ बुधबार यहाँ पनि बस्न डराउनुहुन्छ उहाँहरू। यो स्थिति हो। त्यसले गर्दाखेरि हामीले अलि तलको कुरा गरेर तल आउने भविष्यको कुरा गर्नु अनिवार्य हुन्छ। यो राहत भन्ने कुरा त हामी व्यवस्थित गर्छौँ, हुन्छ। तातो समयमा हात पनि पोल्छ, खुट्टा पनि पोल्छ, कसैले पुग्दैन, तलमाथि हुन्छ। त्यसको वर्गीकरण अघि बुद्धि सरले भन्दै हुनुहुन्थ्यो, वर्गीकरण क वर्ग ख वर्ग छुटाउने काम पनि भएछ। हाम्रो सरकारी संयन्त्रबाट गर्ने प्रहरी साथीहरूले गर्नुभएको रिपोर्ट पनि छ हामीसँग। तर हाम्रै यो उच्च स्तरीय समितिले पनि तपाईँहरूकै समितिको तपाईँहरूभित्रैको साथीहरूलाई पनि हामीले बोलाएर कसको चाहिँ निम्न आय छ, कसको आय मजबुत छ, को कर्मचारीहरू कतिजना हुनुहुन्छ, को पुलिस सेनामा को हुनुहुन्छ, उहाँहरूले राहत पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने हाम्रो मुख्य अहिले त्यहाँ जोडिएको छ। साथसाथै हामीले आउने दिनमा यी राहत सङ्कलनहरू भइरहेको अवस्थामा विभिन्न क्षेत्रबाट विभिन्न व्यक्ति, परिवार, संस्था, विशेष गरी हाम्रो विदेशमा रहनुभएका प्रवासीहरूको शरीर त्यहाँ भए पनि मन चाहिँ सिलिचुङमा रहेछ नि त। सिलिचुङले नेपालको विभिन्न भूभागसँग जोडेर यहाँनिर रकम भित्रिएको छ। त्यो रकमलाई सही ठाउँमा सदुपयोग गर्नु हाम्रो कर्तव्य हुन्छ। र उच्च स्तरीय समितिले हामी त्यो बारेमा बार छलफल गरिरहेछौँ, सल्लाह गरिरहेछौँ। र पीडितहरूलाई यत्रो जनमानस तपाईँहरू हुनुहुन्छ, मेरो व्यक्तिगत तर्फबाट अनुरोध, साथै हाम्रो यो टिममा पनि कुरा भइरहेछ, हामीले हाम्रो फोकस चाहिँ उठेका सङ्कलित रकमहरू स्थायी पुनर्वासको लागि खर्च गर्नुपर्छ भन्ने हाम्रो मुख्य ध्यान त्यहाँ भएको छ। खाद्यान्न त पुगेन भने बोकेर पनि लैजाउँला, 10 केजी सकिन्छ भने 10 केजी हामी पनि बोकेर लान्छौँ चित्रेमा। आज सकियो भन्नुहोस्, हामी बोकेर आफै पनि जान्छौँ 10 केजी बोकेर। सक्ने गर्ने हो नि त, नसक्ने त हामीले बोल्नु पनि भएन। प्रदेश सरकारले दिएका टेन्टहरू आउँदैछ भन्दै हुन्छ हाम्रो अध्यक्षज्यू। अब केन्द्रले दिएको टेन्टहरू अस्ति आए, अब पुग नपुग भइरहेको छ, जहाँ छ बसिरहेको छ। तर यसलाई हामीले अझै तल्लो लेभलमा सोचेर बहस गर्नुपर्छ भन्ने लाग्छ। राहतको विषयमा नि सभापति हो, राजनीतिक हिसाबले राजनीतिक तवारले प्रचारबाजी गर्ने प्रचलन त सबैतिर छ। सिलिचुङमा पनि त्यो भएको जस्तो देखिन्छ, के छ यो विषयमा तपाईँको? यसमा एउटा कहानी छ, म भनिहाल्छु। कहानी लामो होइन, 2टा शब्दको। एउटा झाडीमा सानो सर्प छ भने उसले जिउ हल्ला त एउटा पनि झाडी हल्लिँदैन। ठुलो अजिङ्गर छ, सास फेर्दाखेरि त्यो झाडी चाहिँ बढाएर लान्छ अरे। यो बुझ्नुपर्ने हुन्छ। कतिले 40,000 दिएको फेसबुकमा सेयर गरेर हरेक गर्छ। तर म अझै भन्दैछु, म राजनीतितिर मोडिएको छैन। यहाँ हाम्रो दलहरूले दिएको कुरा, साथीहरूले दिनुभएको कुरा छन्, डाटामा आउँछन्, आगामी दिने पनि दिउँला। तर हामीले फेसबुकमा कहीँ हालेको छ भने तपाईँहरूले पनि भनिदिनुहोस्। मेरो आधिकारिक प्रोफाइलबाट पनि तपाईँहरूले हेर्नु होला। प्रवासी साथीहरूले दिएको बाहेक मैले केही पनि सेयर गरेको छैन। हाम्रो पार्टीका साथीहरूले दिएको पनि केही पनि सेयर गरेको छैन। तर 40,000, 20,000, 50,000 दिँदैखेरि यो उसो गर उसो, हाम्रो कहाँ मोडिएको छ भने अहिले त चुनाव आइरहेको जस्तो पनि कहीँ त्यस्तो पनि देखिन्छ। त्यो हुनु हुँदैन। अहिले चुनाव माग्ने बेलामा, भोट माग्ने बेला हरेक कुरा बोलाउँला, के गरौँला एउटा। तर अहिले हामी सामूहिक रूपमा
पीडितहरूको उद्धार, पीडितहरूलाई स्थायी रूपमा बसोबास कसरी गराउने भन्नेतिर हाम्रो ध्यान केन्द्रित हुन्छ। काहीँ न काहीँ साथीहरूले त्यो देखाउन खोज्नु आतिएको कुरा पनि हुनसक्छ साथीहरू बिचमा, साथीहरूले त राम्रै काम गर्दैछ, कतै कतै अप्ठ्यारो परेको भान पनि प्रस्तुत हो कि जस्तो लाग्छ। त्यो गर्नु हुँदैन भन्ने हाम्रो मनसाय हो। तर अब गर्ने मनलाई त कहाँ रोक्न सकिन्छ र, तर परिणामको फल त राम्रो हुँदैन। जस्तो कर्म उस्तै फल। जनता समाजवादी पार्टीको नेतृत्व गर्नुहुन्छ, प्रतिनिधि गरिराख्नु भएको छ। यो सिसुवा खोलाको यो विपदको घडी अनि यो घटनाक्रम अनि त्यसमा हुने राहत सङ्कलन प्रचारबाजी, यसलाई तपाईँको व्यक्तिगत अनि जनता पार्टीको हिसाबले कसरी लिएको छ? प्रतिस्पर्धा होला तपाईँहरूमै आउँछ, हामीले त खासै सुनेको छैन। हामी यो टिम छौँ, यो टिमले चाहिँ भावनात्मक हिसाबले सकारात्मक तरिकाले दिगोपना कसरी दिन सक्छौँ त्योतिर मात्रै हाम्रो ध्यान केन्द्रित छ। होला काहीँ म 10 बजे आउने बेलामा 2 बजे मेरो अनुकूलले आइपुग्ला, त्यो फाल्टो कुरा, विविध कारण होला। तर त्यसमा एकले अर्काको खण्डन गरेर हिँडेको जस्तो र गरे जस्तो लाग्दैन। अब यो टिमले भोपाल सरले भन्नुभयो नि, त्यही कुरा नै हो। हामीले त्यत्रो हङ्गामा मचाएर पाइहाल्ने पनि केही पनि छैन। सूचना सम्प्रेषण त भइरहेकै छ नि, राज्यको दृष्टिकोणदेखि राज्यको टिप्पणीदेखि उठेर केन्द्रसम्म पुगिराखेकै छन्। तर के हो त भने त्यसलाई यहाँ भएको घटनालाई कसरी पारदर्शिता, कसरी दिगोपन दिन सक्ने, त्यो कुरालाई सहज तरिकाले सबैको सहयोगलाई चाहिँ सम्मानजनक तरिकाले वितरण, प्रभावकारिता तरिकाले वितरण गर्ने कुरामा हामी केन्द्रित छौँ। र जम्मा 9 जनाको समिति छौँ। 9 जनाभित्र पनि बाँडफाँड पनि गरेको छ। हाम्रो हैसियत बाँडफाँड एउटा के अरे कोसँग सूचना सम्प्रेषण गर्ने, बस्ती व्यवस्थापन अथवा जग्गाको लबिङ गर्ने, अथवा के अरे राज्य प्रदेश केन्द्र सँगसँग लबिङ गर्ने, त्यो यी हामी बाँडफाँड पनि गरिसकेका छौँ। त्यो टिमले काम नियमित रूपले गत महिना 27 गते रातिको भीषण वर्षात पछिको दिनदेखि हामी आफ्नो तरिकाले लागेका छौँ। सबै कहिले एउटा टोली, कहिले संयुक्त टोली, कहिले आफ्नो के अरे टिम लिएर गइरहेको छ। म 27 28 गते 29 गते मात्र यहाँ आइपुगेँ। मेरो के अरे व्यक्तिगत उता कारणले थियो। जस्तो तुला सर, समग्रमा सबै राजनीतिक दल, 3वटा राजनीतिक दलको भ्यू बुझ्दाखेरि राजनीतिकरण अनि प्रचारबाजी होइन, गलत तरिकाले प्रचारबाजी गर्ने, एज पछि भोट माग्न सजिलो हुन्छ है भन्ने हिसाबले प्रचारबाजी गर्ने जुन प्रचलन छ त्यो गर्नु हुँदैन र त्यो भएको छैन भन्ने धारणा बुझियो। एकदम मेरो तर्फदेखि। अरू साथीहरूले मेरो पछाडि गर्नुभयो, म जान्दिनँ, मेरो अगाडि त गर्नुभएको छैन, ओके छ त। तर के भने हामी दिगोपनमा लाग्छौँ, बस्ती विस्तारको व्यवस्थापनमा नै हाम्रो ध्यान केन्द्रित छ। भोपाल सरले पनि भन्नुभयो, उहाँहरूले भन्नुभयो 3 महिनाको लागि खाद्यान्नको लागि चिन्ता नगरे हुन्छ, तर पीडित पक्षले एउटा सहयोग चाहिँ गर्नुपर्छ। भौगोलिक स्थिति यस्तै छ, ढुवानी गर्ने। अब हामी 9 जनाले बोकेर के अरे 200 घरलाई खुवाउन त कतिको सम्भव असम्भव हजुरहरूदेखि नै त्यो मूल्याङ्कन हुनुपर्छ। कम्तीमा पनि हामीले व्यवस्था गरेकोमा ढुवानीको पक्षमा, सूचनाको पक्षमा त्यो पुर्याउने काम पीडित पक्षमा पनि हामी अनुरोध गर्छौँ। त्यो भइराखेकै छ, अबको दिनमा पनि हुनेछ, अझ बढी आशा छ। समग्रमा सबै नागरिकहरूलाई सुरक्षित र भोकै बस्नुपर्ने वातावरण हुन सक्दैन। हामी 3 महिनाको लागि एकदम तयारीको साथ अघि बढेका छौँ। हाम्रो संयोजकज्यू हुनुहुन्छ, यही गाउँपालिकाको सरकारको नेतृत्व पनि उहाँसँग छ, त्यही भएर हामीसँग पनि उहाँले योजना गर्नुभएकोमा हामी नै छैन। त्यसमा हाम्रो हैसियत कति रहन्छ त्यसमा कन्जुसाइ छैन, यो विश्वास गर्दा हुन्छ। अनि व्यवस्थापछि पुनर्वासको कुरामा हामी एकदम गम्भीर रूपले हामी छलफल गर्दैछौँ। त्यसको लागि सिलुचोङ गाउँपालिकाको क्षेत्र कहाँ चाहिँ बलियो, कहाँ चाहिँ के अरे दिगोपना हुनसक्छ। पुनर्वास भनेको हामीले सम्झिन्छौँ भन्छौँ, तर सहज तरिका होइन। मैले भोगेको छु, म आफै पीडित
परिवारको मान्छे हो, पहिरो पीडित परिवारको मान्छे हो। 66 विगत 2066 सालको 11 जना हाम्रो परिवारले धन क्षति गुमाएको क्षेत्रको मान्छे हो। एक ठाउँदेखि अर्को ठाउँ जाँदाको बखतको अवस्था र आफ्नो ठाउँमा बसेको अवस्था छुट्टै छ। यो कथा गरे भने समग्रमा धेरै लामो छ। स्थायी पुनर्वासको व्यवस्था गरिनु पर्यो तर के त्यसको लागि तपाईहरु एकजुट हुनुहुन्छ? एकजुट छौँ, तर हामी सोच्दैछौँ, छलफल हुँदैछौँ यी समुदायका भाषिक, सांस्कृतिक, शैक्षिक, स्वास्थ्य, सामाजिक यी सबैलाई खलन नहुने गरी हामी व्यवस्थाको तयारीमा बन्छौँ। हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका जिल्ला सदस्य पनि हुनुहुन्छ र सिसुवा खोलाको स्थानीयवासी पनि हुनुहुन्छ। सन्तोष सर, यो सिसुवा खोला पुरै वडा नै सार्नुपर्ने अवस्था पनि छ भनिन्छ, यदा कदा पीडितहरूको त्यस्तो कुरा सुनिन्छ। तपाईँको विचारमा सिसुवा खोलालाई के गर्दा उत्तम होला? यो विषयमा मेरो व्यक्तिगत तर्फ र पार्टीको तर्फबाट के छ भन्दाखेरि अहिलेसम्म जति उच्च स्तरीय समिति गठन गरिएको छ उहाँहरूको सबै कुराहरू सुनिसक्यौँ हामीले र स्थानीय जनताको जो पीडित पक्ष छ, जुन पीडामा रहनुभएका स्थानीय साथीहरूको पनि कुरा सुनिसकेको छ। त्यसमा एउटा म के भन्छु भने पुनर्वास अवश्य पनि चाहिन्छ र हामीले यो उच्च स्तरीय समितिलाई पनि हामीले बार बार एउटा हाम्रो पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि हामी खबरदारी गरेका छौँ। के हो भन्दाखेरि हामीले ठुलो कुरा चामल खुवाउनु, दाल खुवाउनु मात्रै ठुलो कुरा होइन, हामीले उहाँलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र उहाँहरूलाई कहाँ चाहिँ राख्दा उत्तम हुन्छ यो विषयमा तपाईँहरूले गहन छलफल गर्नुपर्छ भनेर हामीले चाहिँ पार्टीको तर्फबाट जहिले पनि उहाँहरूलाई हामीले खबरदारी पनि गरेका छौँ। र यो हुनुपर्छ कि मेरो मान्यता के छ भन्दाखेरि मेरो व्यक्तिगत मान्यता पार्टीको तर्फबाट यो जुन अहिले राहत वितरण समितिले जो अहिले दात्री सङ्घ संस्थाहरू र प्रवासी विदेशमा रहेका हाम्रा साथीहरू जति यो क्षेत्रमा रहेका साथीहरूले काठमाडौँ समन्वय समितिले उठाएको रकमहरू एकदमै उच्च रकम, उहाँहरूलाई म सम्मान पनि गर्न चाहन्छु। उहाँले यत्रो ठुलो रकमहरू चाहिँ नि उठाएर अहिले उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ, यो विषयमा म उहाँलाई अत्यन्तै धन्यवाद पनि दिन चाहन्छु। यो रकमहरू जति उठेको विषयमा स्थानीय सरकारले हामीले हाम्रो देखाइमा स्थानीय सरकारले अहिले भएको दाल चामलको व्यवस्था गर्न सक्छ भन्ने त्यो पोस्ट छ भन्ने मलाई लागेको छ र विपद व्यवस्थापनको खर्च पनि गर्दै हुनुहुन्छ भन्ने मैले महसुस गरेको छु। र यो जो बाहिरबाट आएको रकमहरू यो विपदमा परेका स्थायी पुनर्वास बनिनुपर्छ। त्यो स्थायी पुनर्वास बनाइराख्दाखेरि कहाँ चाहिँ अलिकति राम्रो हुन्छ, भोलि तपाईँको भावी सन्तति, भोलि भावी दिनहरूमा यो क्षेत्रको मान्छेलाई त्यो ठाउँमा राख्दाखेरि चाहिँ राम्रो मूल्याङ्कन हुन्छ, राम्रो हुनेछ, भविष्य राम्रो हुन्छ भन्ने ठाउँमा चाहिँ पक्कै पनि हाम्रो उच्च जुन समितिका साथीहरूले पक्कै पनि अनुगमन गर्नुहुनेछ र पक्कै हामीले पनि सल्लाह सुझाव माग्नुहुनेछ र हामीले तपाईँको सल्लाह सुझाव पनि दिनेछौँ। र म भन्न चाहन्छु र चित्रेमा र जुन यो बुधबारे पखमटारमा राखिएको जुन समस्याहरू छ उहाँहरूको साझा सवाल तपाईँले जुन कार्यक्रम राख्नुभएकोमा उहाँहरूको समस्याहरू, ट्रेन नपुगेको कुराहरू, स्कुल नभएको कुराहरू यी तत्कालै पक्कै पनि हाम्रो तर्फबाट पनि सहयोग हुनेछ, पार्टीको तर्फबाट पनि सहयोग हुनेछ र यहाँ जुन उहाँहरूले उच्च समितिले पनि मध्यनजर गर्नुहुनेछ र पक्कै गर्दै हुनुहुन्छ। उहाँले भनिसक्नुभयो हामीले टिनहरू ल्याउँदैछौँ, खानेपानीको पाइपहरू ल्याउँदैछौँ, हामीले हिलट्याङ्गहरू ल्याउँदैछौँ, हेलुवा बेसीमा आइसकेको छ भन्ने कुरा उहाँले बताइराख्नु भएको छ। पक्कै पनि हो, हामीले के पनि बुझ्नु पर्दछ भन्दाखेरि हाम्रो क्षेत्र भौगोलिक हिसाबले विकटता छ। हामीले बर्खाको समयमा बाटो बिग्रिएको छ, बाटो छैन, हामीले एकजनालाई अर्कोजनालाई दोषाइराख्नु त्यति उत्तम म ठान्दिनँ होइन। र हामीले र हाम्रो पार्टीको तर्फबाट अहिले हामीले केही राहतहरू पनि सङ्कलन गर्ने कोसिस गरिरहेका छौँ र हाम्रो यही क्षेत्रको श्रीजोङ गाउँपालिकाको 5वटा वडामा हामीले जुन यो राहत सङ्कलन हुँदैछ हामीले एउटा मात्रै के मानेको छौँ भन्दाखेरि हाम्रो पार्टीको तर्फबाट जुन उच्च स्तरीय समितिले एकद्वार प्रणाली भनेर तपाईँको जुन उहाँहरूले निर्णय पारित गर्नुभएको छ त्यो निर्णयमाथि हामी रहेका छौँ र हामीले भोलि कति हुन्छ 30-35 हजार 40-50 हजार कति सक्छ हाम्रो पार्टीले, हामी पक्कै पनि भोलि हामीले जुन उच्च स्तरीय राहत समिति वितरण जुन छ तपाईँको त्यसमा त्यो खातामा जम्मा गर्नेछौँ र हामीले अब के हो भन्दाखेरि कतै कतै एकद्वार प्रणाली छैन कि भन्ने पनि हामीले महसुस गरेका छौँ। ती
हुनु दिनु भएन तपाईँहरूले र हाम्रो पार्टीको तर्फबाट एकद्वार प्रणाली तपाईँहरूले जो कि एकद्वार प्रणाली हुँदैन भने त्यो भोलि हामी त अस्वीकार पनि गर्न सक्छौँ र भोलि हामीले तपाईँको चाहिँ हाम्रो व्यक्तिगत भोट ब्याङ्क बनाउने तर्फ पनि हामी लाग्न सक्छौँ। यो विषयमा चाहिँ नि मैले पहिल्यैदेखि साथीहरूलाई खबरदारी गरेको छु, मैले भनिराखेको छु। हाम्रो जिल्ला पार्टी कार्यालय पनि त्यही निर्देशन दिनुभएको छ। यस्तै छ सर। राहत सङ्कलन गर्ने भनेर सरकारको नीति छ। तपाईँले यो सिलिचोङ गाउँपालिकाको उच्च स्तरीय समिति अनि यो राहतको वितरण राहत सङ्कलनको कस्तो अनुभूति भएको छ? यहाँ वान डोर सिस्टमै छ अथवा के छ तपाईँलाई? निश्चय नै म सम्पूर्ण पहिरो पीडित आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैको अगाडि साक्षी राखेर मैले अघि पनि उठेको रकम भनिसकेको छु। यसका यो पैसा उठाउँदाखेरिको चुनौतीहरू पनि मैले सारमा यहाँहरू समक्ष राखिसकेको छु र फेरि पनि यहाँहरूलाई नै साक्षी राख्दै यो पैसा तपाईँहरूको पासमै आइसकेको कुरा पनि जानकारी गराउँछु। यसले खर्च गर्ने विधि प्रक्रियाको कुरा जुन आउँदैछ, अब हामी त सरकारभन्दा ठुलो पनि होइन, हामी एउटा व्यक्ति 2-4जना व्यक्ति एउटा संस्था बनाएर त्यो सङ्कलन गरेका छौँ। हामीले सरकारको नियमलाई नमान्ने भन्ने त्यो कुरै छैन। वान डोर सिस्टम भन्नुभएको छ, त्यो मान्नै पर्छ। तर हामी पनि त यो ठाउँको सरकारवाला त हो नि त, हामीले पनि त तपाईँहरू बिचमा केही कुराहरू त राख्न पाउनुपर्छ भन्ने हाम्रो कुरा हो। जस्तै म यो समितिप्रति धेरै हदसम्म ठिक लागे पनि केही कुराहरू मलाई बेठिक लागेको कुराहरू छ, म त्यो बुँदागत रूपमा उठाउन चाहन्छु। जस्तै तपाईँहरूले पीडितको लागि एउटा उच्च स्तरीय समिति बनाइराख्दाखेरि तपाईँहरूले पीडितलाई त बिर्सिनु भएछ, पीडितहरू त त्यो समितिमा राखिएन रहेछ। अनि कुरा चाहिँ कसरी उठाउनुहुन्छ के? मतलब कम्तीमा तपाईँहरूले 2जनासम्म पीडितहरूलाई राख्नु पर्थ्यो त्यो समितिमा। त्यसको मतलब फेरि समयगान्तले विरोध गरे ऊ यो समितिमा, मलाई त तपाईँहरूले अहिले टिका लाउनुहुन्छ भने म मान्नेवाला छैन। यो समितिमा म बस्दिनँ किनभने मैले बाहिरबाटै सहयोग गरिराखेको छु। मतलब के हो भन्दाखेरि कम्तीमा पीडित पक्षबाट पनि तपाईँहरूले त्यो समितिमा राख्नु पर्थ्यो। र अर्को कुरा, छेसछुस कहाँ केही सुनिराखिएको छ भने अहिले चाहिँ पैसा कता कतै कहिले उठाएर कता कता खर्च गरिराखेको भन्ने अपुष्ट कुराहरू पनि सुनिएको छ। यो कुराहरूमा तपाईँहरूले ध्यान दिनुहोस्। नत्र मैले के जानकारी गराउँछु भने पीडितहरू साक्षी हुनुहुन्छ है। यो मैले कुनै चाहिँ एउटा उशृङ्खल अनि यहाँ चाहिँ कुनै मोटिभेसनमा आएर मैले यो कुरा गरिराखेको छैन। यदि त्यस्तो कहीँ कतैबाट वान डोर सिस्टमलाई चाहिँ अलिकति उहाँले नमान्ने त्यस्तो खालको व्यवहार हुन्छ भने सिलिचोङ समन्वय समितिले पीडितलाई साक्षी राखेर पीडितको बिचमा गएर यो रात हामी आफै गएर बाँड्नेछौँ। तर फेरि यो पनि होइन तपाईँहरूको वान डोर सिस्टमलाई नमान्ने। जब यहाँनिर अन्य सङ्घ संस्थाहरूले अन्य व्यक्तिहरूले यहाँ उल्लङ्घन गर्छ, सिलिचोङ समन्वय समिति पनि त्यो उल्लङ्घन गर्न बाध्य हुनेछ। किन भन्दाखेरि यो रातको विषयमा मैले धेरै सङ्घर्ष गरेको छु। मैले पीडितको लागि गरेको छु भने मैले पनि त आत्मसन्तुष्टि बटुल्ने बाटो त हुनु परेन। मैले भनेको छु पीडितहरूको उठेको पैसाबाट एक कप चिया पनि हामी खानेवाला छैनौँ, खाएको पनि छैन। किन भन्दाखेरि हामीले सामाजिक सञ्जाल मार्फत फेसबुकबाट कसले कति रुपियाँ पैसा दिएको छ सर हालेका छौँ। त्यसको लिस्ट हामीले यहाँ बुझाएका छौँ। तपाईँले टेली गर्न पनि सक्नुहुन्छ, हामी सिडिओ कार्यालयमा पनि बुझाउने छौँ। भनिसके पछाडि हामीले 1 रुपियाँ पैसा दायाँ बायाँ गरेका छैन। यदि त्यस्तो भेट्नुभएको खण्डमा हामी जस्तोसुकै कारवाही भोग्न पनि तयार छौँ। तथापि हाम्रो सबैभन्दा हाम्रो केन्द्रबिन्दु भनेको पीडित हो। पीडितको पक्षमा हामी जे पनि गर्न तयार छौँ। त्यसको मतलब कसैले उल्लङ्घन गर्छ भने यो उच्च स्तरीय समितिलाई मानिराख्नु जरुरी मैले मान्दिनँ। त्यो चाहिँ समयगान्त कुलुङको खुल्ला चुनौती पनि हो। धन्यवाद। वास्तवमा यो समितिमाथि नै पनि प्रश्न उठाउनु भएको छ। त्यो उहाँहरू सचिने र सचाउने विषयहरू समितिसँग छँदै नै छ। म जोड्न चाहन्छु यति बेला हाम्रो यो कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु सिलिचोङ गाउँपालिका वडा नम्बर 1 सिसुवा खोलाका वडा अध्यक्ष हुनुहुन्छ, पहिरोग्रस्त क्षेत्र पनि हो, उहाँलाई अलक्ष्य कुमार कुलुङज्यूलाई पनि यो कार्यक्रममा स्वागत गर्न चाहन्छु र उहाँलाई जिज्ञासा राख्न चाहन्छु। वडा नम्बर 1 मा पहिरोग्रस्त क्षेत्र भनेर लिइएको छ। यो घटना पछाडि अध्यक्षज्यू तपाईँले के गरिराख्नु भएको छ यति बेला, कोसँग समन्वय कसरी गरिराख्नु भएको छ, उच्च स्तरीय समितिमा कस्ता विषयवस्तुहरू उठान गरिराख्नु भएको छ, आफ्नो वडाको विषयमा जानकारी गराइदिनुहोस्। धन्यवाद खेवाङजी। म वास्तवमा पनि अब यो क्षेत्रको म पहिरो पीडित क्षेत्रको चाहिँ वार्ड नम्बर 1 को वडा अध्यक्ष हो। तपाईँको चाहिँ अब यो बाढी पहिरामा तपाईँको 11 जना अब बाउ आमाहरूले होइन दिदीबहिनीहरूले ज्यान गुमाएको छ। उद्धारको क्रममा 1 जना विधवा छ, 12 जनाले चाहिँ यहाँ अब ज्यान गुमाउनु भएछ। म पनि यो पीडितहरूप्रति
अत्यन्तै गम्भीर भएर लागिरहेछ। मैले चाहिँ अब सिलिचोङ गाउँपालिकामा म एक प्रकारले विपद व्यवस्थापनको संयोजकको नाताले पनि मैले आफ्नो ठाउँबाट पहल गर्ने कामहरू म गरिरहेछु। म अहिलेको युवा जस्तो खरो रूपमा म प्रस्तुत हुँदिनँ। म चाहिँ अब एकदम संयम तरिकाले म चाहिँ अब आफ्नो कुरालाई अगाडि बढाउने अथवा चाहिँ अब जुनसुकै साथ संस्थासँग जुनसुकै चाहिँ अब जिल्ला समन्वय समितिसँग प्रदेशसँग केन्द्रसँग जोड्ने कुराहरू मेरो भइरहेछ। मैले फोन मार्फत चाहिँ अब यहाँको बाढी पहिरो पीडितहरूको कुराहरू मैले बार बार राखिरहेको छु र यसमा चाहिँ अब हाम्रो चाहिँ सिलिचोङ गाउँपालिकाको अध्यक्षज्यू पनि हुनुहुन्छ। हामी जनप्रतिनिधिको हिसाबले र यो राहत वितरण उच्च संयन्त्र समितिको तर्फबाट पनि हामी सबै तहबाट हामीले यस सिसुवा खोला वार्ड नम्बर 1 को बाढी पहिरो पीडितहरूको बारेमा चाहिँ अब राहत माग्ने कुरामा चाहिँ अब निर्णय गर्ने कुरामा विभिन्न उसमा चाहिँ पहल मेरो तर्फबाट भइरहेको छ र सिलिचोङ गाउँपालिका वार्ड नम्बर 1 बेसिन्दा चाहिँ अब अहिले 88 गर्छ, चेपचेवा 20 गर्छ। त्यो मात्रै नभएर चाहिँ अब थुप्रै चाहिँ सिसुवा खोला अघि चाहिँ अब भूपालजीले पनि भन्नुभयो त्यो चाहिँ अब अहिले तत्काल उद्धार गर्नुपर्ने त्यो मात्र हो। तपाईँको चाहिँ अब माथि चाहिँ अब होइङ्लामा पनि छ 5 नम्बर 6 नम्बर साबिक 7 8 तिर थुप्रै चाहिँ अब राहत दिनुपर्ने खालको थुप्रै चाहिँ उद्धार गर्नुपर्ने खालको चाहिँ सिलिचोङ गाउँपालिका वार्ड नम्बर 1 मा थुप्रै अहिलेसम्म अब हाम्रो राजनीतिक दलको तर्फबाट हामी चाहिँ जनप्रतिनिधिको तर्फबाट चाहिँ अब केही चाहिँ अब हल्का मात्रै उहाँहरूले चाहिँ अब केही चाहिँ अब अनुगमन गरिएको छ। त्यो पनि हाम्रो यो समितिले फेरि पनि अनुगमन गरेर केही पनि अब राहत उहाँहरूलाई पनि वितरण गर्नुपर्ने छ। यसको बारेमा म आफै चाहिँ वडाध्यक्षको हैसियतले राहत भनिन्छ चामल 1 बोरा लाने 1 किलो दाल लाने 1 किलो नुन लाने दिने भनिएको छ। स्थायी पुनर्वास अथवा सुरक्षित बनाउनको लागि के गर्न सकिन्छ जस्तो लाग्छ? अब तत्कालको लागि अब खेवाङजी तत्कालको लागि खोइ चामल र पाल पुर्याउन सकेको छैन। त्यो अहिले भर्खर हामी अब त्यो पनि सोचिरहेछौँ। अहिले तपाईँको पाल पुर्याउन सकेको छैन किनभने तपाईँको चाहिँ अब किनभने उमेरै भएको छैन बिहे गरिहाल्यौँ भन्ने अब त अहिले नहोला होइन। अब तत्काल चाहिँ अब पाल तपाईँको चाहिँ अब 3 महिनासम्म चामल खुवाउँदै पनि गर्ने। सिलिचोङ गाउँपालिका वार्ड नम्बर 1 मा स्थायी बसोबास कहाँ उपयुक्त छ त्यो पनि सबै हामी तपाईँ बसेर त्यसलाई पनि मूल्याङ्कन गर्नुपर्छ। कसैले भन्ला तपाईँको चाहिँ अब बाढी पहिरो पीडितले कसैले चित्रे राम्रो छ भन्ला कसैले केही भन्ला होइन। त्यो पनि ठिक छ कि छैन त्यो पनि सबै हामी तपाईँले अनुगमन गर्नुपर्छ। भोलिको दिनमा जस्तै अघि पनि योङसेमको कुरा गरियो नि। योङसेममै तपाईँको भादरको भूकम्पले चाहिँ तपाईँको चाहिँ अब थुप्रै तारामान्दाहरूले थुप्रैले चाहिँ तपाईँको चाहिँ उद्धार गरेर चाहिँ माथि चाहिँ पुनर्वास राखिएको छ। हिउँद लागेपछि तल झरिसकेको छ। त्यस्तै तपाईँको चाहिँ स्थायी बसोबास हुनको लागि उपयुक्ता कहाँ छ तपाईँ हामी सबै बसेर उपयुक्ता छ कि छैन त्यहाँ शिक्षा स्वास्थ्य सबैसँग चाहिँ अब पाइक छ कि छैन सबै गरेर तपाईँको चाहिँ अब फेरि पाल दिइसकेपछि फेरि त्यसतर्फ चाहिँ हाम्रो ध्यान जान्छ। अहिले चाहिँ अब सोचिरहेको छु अहिले त्यही नै हो चाहिँ अब एकै शब्दमा भन्नु चाहिँ अहिले म सक्दिनँ। हुन्छ अध्यक्षज्यू धन्यवाद। सम्पूर्ण विस्थापितहरूको अब कुरा सुन्छौँ। तपाईँहरूसँग कुनै त्यस्ता खालका जिज्ञासा छन् भने कसलाई तपाईँको जिज्ञासा हो नामै तोकेर हाम्रो अतिथिहरू हुनुहुन्छ उहाँहरूको लागि तपाईँहरूले प्रश्न राख्न सक्नुहुनेछ। तपाईँहरूसँग भएका प्रश्नको लागि म अनुरोध गर्न चाहन्छु। नमस्कार, म उत्तर कुमार राई, यस सिलिचोङ गाउँपालिका वडा नम्बर 1 जुन अहिले असार 27 गतेको जुन पहिरो जाने ठाउँमै अब मेरो जन्म त्यही ठाउँमा म हुर्किएको। यही कस्तो भने म तपाईँहरूसँग एउटा
प्रश्न मसँग एउटा कस्तो राख्छु भने म एउटा त्यही पहिरो गएको दिन मैले एउटा कस्तो भने परदेशीको रूपमा एउटा यहीँ हाम्रो सिलिचुङ गाउँपालिका वडा नम्बर 2 मा म आएर चाहिँ एउटा यसो चिया थुक्पा बेच्न सकिन्छ कि भन्ने हिसाबले मैले योभन्दा 6-7 वर्ष आएर म यसो बसेर मैले गर्यो। अनि प्रश्न मेरो त्यसमा के छ त भन्दाखेरि यहीँनिर हिजो हाम्रो साथीभाइहरूले के भन्नुहुन्थ्यो, अब तपाईँ त अब एउटा त्यहीँनिर अब घर बनाइसक्नुभयो, यो यसको लागि चाहिँ तपाईँले पुनर्वासको लागि चाहिँ तपाईँहरू जस्तोलाई चाहिँ मिल्दैन भन्ने कुरो राख्नुभयो होइन। मैले अब भाइहरूले के भने नि अब कसरी नपाउनु त, हामी त झन् अब मैले त एउटा त्यहीँनिर चाहिँ अब झन् आफ्नो जग्गा सबै भएको, मैले बसाइसरी गरेको छुइनँ, म त मात्रै मेरो जम्मै त्यही नै हो होइन। यसको लागि अब तपाईँहरूसँग के भन्नुहुन्छ, यसको लागि हामी पुनर्वासको लागि हुन त राहत पाइरहेको छौँ होइन। अनि जुन अब यसमा चाहिँ पुनर्वासको लागि चाहिँ अब सम्भव छैन भन्ने कुरो हल्का हिजो मैले सुनेर यसको लागि मैले तपाईँहरूसँग हजुर अनि पुनर्वासको लागि अब पाउन सकिन्छ सकिँदैन, कसरी अब पाइँदैन भन्ने कुरोमा तपाईँहरूसँग एउटा प्रश्न। हजुर अब कुरा राम्रै आए, अहोरात्र खटिराख्नु भएको छ हाम्रो उच्च स्तरीय समितिज्यूहरू। आफ्नो ठाउँमा पीडितको समस्या आफ्नै ठाउँमा छ, धेरै कुराहरू आए, तर 1 महिना बितिसक्यो, अब बेसिन्दामा पनि पुगेको छैन, ट्रेनले पुगेको छैन, बस्ने ठाउँ छैन, शेर्पा दाइहरूको घरमा बसिराखेको अवस्था छ। अब बुधबारेमा बस्ने हाम्रो पीडित साथीहरूको पनि आफ्नो पीडा छ, ट्रेन त पुगेको छ तर गर्मी तातो त्यस्तै है। अब खोलाको बहाल चाहिँ अब खोला बढ्यो भने यता फेरि स्वर लाग्यो भन्ने पनि डर। अब चेपचियाको पीडितहरूको त कुरै नगरौँ, अब त्यहाँसम्म मैले नै जग्गा दिएको हो। अहिलेसम्म त्यो किचन र टोइलेट बनाउन लाउनु भयो, अहिलेसम्म छैन, मान्छे नै छैन, पीडित पनि छैन, कता के हुनुहुन्छ, दिनै आउनुहुन्छ फर्किनुहुन्छ अनि कहाँ बस्नुहुन्छ भनेर प्रश्न गर्दाखेरि हामी गाउँतिर गएर बस्छौँ र फेरि पनि चाहिँ अब चेपचियाको माथि सिरानबाट फेरि अर्को पहिरो झर्ने तयारीमा छ भन्ने कुरा छ। अब वडाध्यक्षज्यूले अब म गरिराखेकै छु, पहल गर्दै नै छु भन्नुभयो, तर आफ्नो कार्यालयको विषयमा उठाउनु भएन। एउटा सिसुवा अहिले सिलिचुङ 1 नम्बरको सदरमुकाम चेपचियाको कार्यालय नै अब खोलाले तान्नलाई लगभग 10 मिटर मात्रै छ बाँकी। कहाँ लाने, कहाँ सार्ने, अब व्यवस्थापन हुँदैछ, कहिले हुने लगभग अब यो 1 महिनाको पिरियडमा अब भइसकेको छैन लगभग। सरसल्लाह हुनुपर्ने यो कुराहरू अब तपाईँहरूले गरिराख्नु भएकै छ, खटिराख्नु भएकै छ, यो कुरामा धन्यवाद हाम्रो तर्फबाट। तर यो एकदम शीघ्र अब चाँडो गर्नुपर्ने स्थिति पनि छ। अब चेपचियाको विशेष गरी यो चेपचेवा बेसिन्दा को क्याटेगोरी एउटै क्याटेगोरीमा राखिएको छ, पीडित उहाँहरूलाई भनिएको छ होइन। अब बेसिन्दालाई पनि पुगिरहेको छैन, अब चेपचियालाई पनि अब कहिले आउने हो, आउने अब कुरा गरिराख्नु भएको छ, कहिले आउने कि नआउने हो भने चाहिँ अब किन आउने भन्नु होइन। र अर्को कुरा जुन अब सम्यगान्त सर लगायत धेरै यहाँ दाताहरू उहाँहरूले नि पैसा बजेट उठाउनु भएको छ, हाम्रो कर्मचारीको पनि कति दिनको कटाउने कुरा होला, त्यो कार्य समितिको मिटिङले गर्ने कुरा छ। यो बजेट विगत सिक्दिङ तेन्चोङ लगायत यो बहसमा मात्रै सीमित नहोस्, यो बजेटको सदुपयोग होस्, तपाईँको चाहिँ पीडितहरूको पुनर्वास स्थायी पुनर्वासको लागि सही खर्च होस्, सही सदुपयोग होस्, यो नै मेरो एक खालको उहाँहरूलाई सल्लाह सुझाव जस्तो होस्। धन्यवाद। हुन्छ। जुन अस्ति अब जुन 100वटा टिन आउँछ भनेर एउटा आश्वासन जस्तो भयो होइन, हामीले पाउने बेलामा चाहिँ अब 53वटा होइन, जति त्यो अब बाँड्दै जाँदा हामी माथि चित्रेमा भनेको 23वटा अघि नै कुरा मैले गरेँ, अझै पनि आउँदैछ त भन्दै हुनुहुन्छ हाम्रो सरहरूले, त कहिलेसम्म आउँछ कि आउँदैन हामीलाई शङ्का छ। अस्ति पनि 100वटा टेन हामीलाई नै सुनाउनु भयो र हामीले पनि टिपिरहेको थियौँ, आउँछ भने एउटा आश्वासन जस्तो भयो। अहिले आउँदा हामीले अहिले माथि 23वटा मात्र हामी पाएका छौँ र हामी जुन माथिबाट अहिले जुन त्यो शेर्पाको घरमा आसपासमा बसिरहेछौँ,
उहाँहरूले पनि अब राख्न नदेला जस्तो उहाँ गरिराख्नु भएको छ। अहिले हामी अत्यन्तै माथि चाहिँ पीडामा छौँ। हाम्रो यो मेरो प्रश्न हाम्रो पालिका अध्यक्षज्यूलाई म भन्न चाहन्छु, स्पष्टीकरण हामीलाई दिइदिनु हुन म अनुरोध गर्दछु। हस्त धन्यवाद। म सिलुचोङ वडा 2 को म दिलीप राई हो। यो चाहिँ चासो चाहिँ भने यहाँ जुन यो असार 27 गतेको पहिरो गएको भीषण पहिरोले हामी ग्रस्त भएको हामी पीडित परिवार हौँ। हामी यहाँ चेप्चेबासी जम्मा 20 घर छौँ घरधुरी। यहाँ हामी लगभग जनसङ्ख्या आधारमा चाहिँ हामी 91-92 जनाको सङ्ख्यामा छौँ होला। यहाँको चाहिँ जुन हामीले अहिलेसम्म पाएको राहत वितरण भएको अस्ति प्रदेशबाट आएको चामल घरधुरी 1 बोरा किसानले र जनसङ्ख्याको हिसाबले पनि पाइएको छ। र अहिले दोस्रो फेरि उसमा इसाई समाजले 1 बोरा दिनुभएको छ। यो बाँडाइमा चाहिँ अब के कसो र पाउने हो र त्यो चामल दालहरू त्यसरी पाइएछ, टेन पाइएको छैन 20 घरधुरीले अहिले नै पनि। र यो चाहिँ समितिले चाहिँ अब आउँछ ल्याउँछ आउँछ आइरहेछ भनेर भनिरहनु छ। पहिरो गएको चाहिँ 1 महिना बित नाटिसक्यो। अरू हामीले जुन पाइएको राहतहरू त्यो चामलहरू पनि हामीले कसै अर्काको आसपासमा छरछिमेकी घरमा जहाँ त्यो पहिरोदेखि भागेर बसेका ठाउँमा हामीले फोका बनाउँदै लगेर खाइरहेको अवस्था छ। अब पाइएको छैन। र जुन हामीले इसाई समाजले भन्यो हामीले अब त्यहाँ हामी ब्ल्याङ्केटबाट आएको थियो, छुट्यो के कसरी भन्दाखेरि चाहिँ नि अब उसमा एउटै हुनु हो भने चाहिँ एउटा प्याकेजमै अनि बेसिन्दासँग सँगसँगै हुनुपर्ने भन्ने कुरामा चाहिँ 86 घरको मात्रै डाटा सङ्कलन भएको छ, अरूको चाहिँ छैन भनेर भन्नुभयो। त्यो डाटा सङ्कलन चाहिँ हाम्रो किन ढिलाइ भइरहेको छ र के भएको हो भन्ने विषय हो, मेरो चासोको विषय हो। वडा अध्यक्षज्यू, दाताहरूले सहयोग गर्न चाहेको सहयोग गरेको पनि, तर तपाईँको वडामा त जतिजनाले पाउनुपर्ने सबैको डाटा यति सङ्ख्या भनेर त दिनु भएन रहेछ नि, किन? तपाईँको पहिला 18 जनाको दाता दिएकै हो। दोस्रो चाहिँ 2 जनाको चाहिँ अब थपेर 20 जनाको दाता दिएकै हो। सरजमिन प्रहरी सरजमिन मुचुल्का पनि गरिएकै हो। त्यही पनि अब बालाको 2 नम्बर वडाको भए पनि अब यतै चाहिँ अब तपाईँको 1 नम्बर वडामा नै उहाँहरू पनि अब त्यही दातामा चाहिँ अब 20 जना बनाइएको हो। र हामीले पहिला 18 जनाको दाता दिएकै हो। दोस्रो 2 जना थपेर 20 जनाको दाता प्रहरी रिपोर्ट सँगै हामीले चाहिँ अब सरजमिन मुचुल्का तयार गरेर पठाएकै हो। जस्तो 86 घरको लागि राहत आयो, तर बाँकी चेप्चेको 20 जनाको त नामै गएन रहेछ। राहत कहाँबाट आउने? तपाईँको यसमा चाहिँ तपाईँको चाहिँ अब बारी पहिरो गएको लगत्तै तपाईँको चाहिँ अब जहाँ चाहिँ अब सूचना दिनेमा यो चाहिँ हेरफेर भएको। तपाईँको चाहिँ बेसिन्दा कहिले 72, कहिले 86, कहिले चाहिँ अब 88। त्यो चाहिँ अब तपाईँको चाहिँ जुन एफएमले खाटबारी एफएम अथवा भनौँ अब दाता लिनेले भनौँ 86 को भनिदियो, इसाई समाजले त्यही 86 लाई मात्रै त्यही सूचनालाई मात्रै आधार माने। दोस्रो 20 जना थपेको त्यसलाई चाहिँ उहाँले चाहिँ त्यो दातामा उहाँले चाहिँ लिनु भएन। तर दाता सङ्कलन गर्ने अथवा चाहिँ अब तपाईँको चाहिँ सहयोगी दाताले पनि कतिजना वास्तविक शिशुवाको पीडित हो भनेर हामीले पनि सोध्नु पर्थ्यो होइन। एकचोटि चाहिँ सचारमा बोलेकै अर्थले चाहिँ 86 लाई मात्रै उहाँहरूले त्यो सम्झेछ होइन। चामल त उहाँहरूले पाउनुभयो, तर त्यो कम्मल चाहिँ उहाँहरूले चाहिँ अब त्यही 86 जनालाई मात्रै वितरण गरे। त्यो पनि उहाँले चाहिँ चामल तपाईँको चाहिँ चामल हिँडाइसकेपछि मात्रै त्यो सूचना आयो होइन। ल है हामी चाहिँ अब सबै कम्मलहरू ब्ल्याङ्केट सबै तयार गर्दैछ भनेर यो खबर चाहिँ अब पहिला सूचना चाहिँ मसँग आएन। बाटो हिँडिसकेपछि ल है ल्याउँदैछु भने के ल्यायो मैले अब सोद्धा पनि है हजुरहरू ल त्यहाँ आएपछि अब के लिए त्यही हेर्नुपर्छ भने हेर्दाखेरि 20 कम्बल चाहिँ थिएन। अब मैले त्यो चाहिँ मेरो यो कमजोर होइन होला जस्तो मलाई लाग्छ कि मैले पढ्न हुन्छ। अध्यक्ष, समग्रमा सूचना गलत तरिकाले सम्प्रेष भएको कारणले चाहिँ राहतहरू तलमाथि भएर आयो भन्ने भन्नुभएको छ। आगामी दिनमा यो सुध्रिनेछ भन्ने कुरा पनि अपेक्षा गर्छौँ। अध्यक्षज्यूसँग जोडिन्छु। हामी अन्तिम घडीमा छौँ यति बेला।
अध्यक्षज्यू यो चेप्चेवाको पहिरो पीडित अनि अन्य पहिरो पीडित अनि बेसिन्दाकै पहिरो पीडितहरूले पनि टेन्ट पाइएको छैन, हामी सुरक्षित हुनै सकिरहेको छैनौँ भन्नुभएको छ। ठ्याक्कै भनिदिनु पऱ्यो टेन्ट कहिले आउँछ? यो ठ्याक्कै अब हामीले भनिराख्नुभन्दा पनि यो प्रदेश सरकारको चाहिँ कुरा हो। अब हाम्रो उच्च स्तरीय राज समितिले अनुरोध गर्ने कुरा हो र अब हाम्रो तर्फबाट स्थानीय सरकारले त भएको हाम्रो सम्पत्ति त्रिपाल हो। हामीले अहिले पनि चाहिँ 250 चाहिँ त्रिपाल 18-24 को ल्याइ पुऱ्याएको छौँ। हाम्रो हैसियत स्थानीय सरकारको त्यो हो र हाम्रो हैसियत अनुसार हामीले दिएको चिजले उहाँहरूले चाहिँ व्यवस्थापन गरेर हामीले अब व्यवस्थापन गर्ने हो। अब प्रदेश सरकारको चाहिँ अब हामी यो हाम्रो उच्च स्तरीय समिति छ, सबै चाहिँ पार्टीका दलका सबै सङ्घ संस्थाको सबै प्रतिनिधित्व भएको हुनाले हामीले अनुरोध गरिरहेछौँ। यसमा हामी त्यही अनुरोध गरेको भरमा त्यही प्रदेशले दिन्छ भर हामीले स्थानीय सरकार यो उच्च राहत वितरण समितिले त्यो लिँदैन र हामीमा जे चिज छ त्यो चिजलाई सदुपयोग गरेर हाम्रो स्थानीय चाहिँ पीडित दाजुभाइहरू पनि बसिदिनुपर्छ भन्ने कुरा हो। जे छ त्यही ग्रहण गरेर चाहिँ हामीले सुख दुःख जे छ हाम्रो यो ठाउँको भूगोलको यसलाई हामीले ग्रहण गरेर बसिदिनुपर्छ भन्ने कुरा हो। अब हाम्रो चाहिँ राहत दिने दाताहरू विभिन्न तरिकाले आउँछन्। जस्तै चाहिँ म बेसिन्दाको पीडित अथवा 9 घर जुन बगेको छ, 11 जना बेपत्ता छन्, 1 जना मृत्यु भएको छ, त्यो परिवारलाई मात्रै म राहत दिन्छु भनेर पनि धेरै दाताहरू आएको छ। त्यसमा अन्य चाहिँ म अन्य सम्पूर्ण नागरिकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जुन दाताहरूले कुनैले चाहिँ त्यो 9 घर बगेकोलाई मात्रै दिइदिनु भनेर दिएको छ हैन, कुनैले चाहिँ त्यो जतिजना मृत्यु भएको छ त्यो मृतक परिवारलाई मात्रै पनि दिइदिनु भनेर चाहिँ हामीलाई चाहिँ यो उच्च स्तरीय राज समितिले विभिन्न तरिकाले रकम हस्तान्तरण गरेको छ। जस्तै जिल्ला प्रशासन कार्यालय सङ्खुवा सभाले हामीलाई 8 घर चाहिँ बगाएको 15,000 को दरले चाहिँ त्यो घरधुरी बगेकोलाई मात्रै दिइदिनु है भन्नुभएको छ। 1 घर त्यहाँ छुटेको छ र 1 घरमा चाहिँ छुटेको कारण चाहिँ के हो भने हाम्रो सरजमिन मुचुल्कोमा त्यहाँ चाहिँ बसोबास नगरेको केही अर्काको शरण लिएर बसेको भन्ने चाहिँ त्यो सरजमिन मुचुल्का भएकोले जिल्ला प्रशासनले हेर्ने भनेको त्यो आज चाहिँ अब 26 गते हामी त्यो जुन 8 घर पीडितहरूको नाममा आएको रकम हामीले हस्तान्तरण गर्नेछौँ। र अर्को कुरा चाहिँ हेम एन्ड माया फाउन्डेसन भन्ने संस्थाले चाहिँ 50,000 सम्बन्धित 11 जना बेपत्ता र चाहिँ मृतक परिवारले दिइदिनु 12 जनाको नाममा हामी आज यो संस्थाबाट आएको रकम पनि अब हामीले जुन संस्थाले चाहनु भएको छ त्यही तरिकाले हामी हस्तान्तरण गर्नेछौँ। अर्को कुरा चाहिँ महागुठी अल्लो क्लब चाहिँ काठमाडौँबाट यो अल्लो सञ्जालको संस्थाहरू मार्फत आएको छ, यहाँ पनि हामी पीडितहरूकोलाई हस्तान्तरण गर्नेछौँ। र अर्को सानो हस्तकला काठमाडौँ एउटा संस्था छ, त्यो पनि हामीले यो पीडितहरूलाई हस्तान्तरण गर्नेछौँ। र अर्को चाहिँ डन विदा एन्ड ह्यान्डिक्राफ्ट भन्ने एउटा संस्था छ, यो संस्थाले पनि 50,000 चाहिँ सम्बन्धित पीडितहरूलाई मात्रै चाहिँ उपलब्ध गराइदिनु भनेको छ। यसमा चाहिँ हाम्रो यो अस्थायी क्याम्प तथा राहत वितरण समितिले चाहिँ उच्च स्तरीय समितिले चाहिँ हामीले जुन सम्बन्धित पीडितहरूलाई मात्र चाहिँ हस्तान्तरण गरिदिनु भनेर चाहिँ 3,20,000 पैसा चाहिँ आजकै दिन जुन सम्बन्धित पीडितहरूलाई चाहिँ हामीले हस्तान्तरण गर्नेछौँ। र यसमा हामीले क्याटेगोरी चाहिँ कसरी छुटाएको छौँ भने बगाएको घर परिवार होइन, घर बगाएको मात्रलाई पनि, त्यसपछि मृतक सङ्ख्या अथवा बेपत्ता र अहिले हाम्रो पुष्टि भएअनुसारको चाहिँ 1 जना मृतक हामीले 12 जनाहरूलाई हामीले उसको आफन्तजनहरूलाई यो रकम हस्तान्तरण गर्नेछौँ। अर्को कुरा चाहिँ त्यो सम्बन्धित पीडित ठाउँको जुन बेसिन्दाको मात्रै हामीले कुरा गर्दैछौँ, त्यहाँको गर्भवती, त्यहाँको चाहिँ अशक्त र दीर्घ रोगीहरूलाई पनि हाम्रो यो समितिले मापदण्ड बनाएर आज यो रकम चाहिँ अपाङ्ग लगायतको विभिन्न विषयवस्तुलाई बनाएर हामीले चाहिँ मापदण्ड बनाएर तत्काल रेस्क्युको लागि हामीले चाहिँ यो उच्च स्तरीय राहत वितरण समितिले आज चाहिँ अब क्याटेगोरी गरेर अब आउने राहतहरू चाहिँ अब हामीले विभिन्न वास्तविक पीडितहरू अहिले विभिन्न सामाजिक सञ्जालमा विभिन्न सरकारको नजर, प्रदेश सरकारको, जिल्लाको, सङ्घको नजर चाहिँ के भइरहेको छ भने यहाँले के बुझिदिनुहोस् भने जुन वास्तविक 11 जना बेपत्ता 1 जना मृत्यु भएको ठाउँ बेसिन्दालाई मात्र चाहिँ प्राय
टार्गेट गरेर विभिन्न संस्थाहरूले चाहिँ 86 अथवा 88 घरधुरीको लागि मात्रै प्रायः चाहिँ राहतहरू सङ्कलन गरिरहेको छ होइन। पछिल्लो अब हाम्रो चाहिँ यो चेप्चेवा, त्यसपछि होयाङला, त्यसपछि याङसीमा, गोगनी, तेन्सोङ, शेरबोला, त्यो एकै दिन चाहिँ धेरै ठाउँमा चाहिँ अब पहिरो गएको छ। धेरैजनाको चाहिँ धनजनको क्षति भएको छ होइन। धेरैजनाको चाहिँ भौतिक पूर्वाधार लगायत धेरै चाहिँ अब धनजनको क्षति भएको छ। यसको विषयमा चाहिँ अब के भने विभिन्न दाताहरूको पनि पछिल्लो अपडेट भएको चाहिँ समयमा यसले चाहिँ अब सकारात्मक तरिकाले उहाँले पनि हामीले पछिल्लो समयमा हामीले यो डाटा ल्याउँदाखेरि उहाँले सकारात्मक तरिकाले स्वीकार गर्नुभएको छ। र हामीले चाहिँ यो राहत वितरण समिति जुन हाम्रो सिलिचोङ गाउँपालिकाको उच्च स्तरीय छ, यो संयन्त्र मलाई लाग्छ गाउँपालिकाको यो सरकारको संयन्त्र पनि विभिन्न राजनीतिक दल, विभिन्न चाहिँ सङ्घ संस्थाहरूको उच्च स्तरको यो संयन्त्र हो। यो ठुलो संयन्त्र छ र पीडितहरूले पनि हामी के अनुरोध गर्छौँ भने हाम्रो स्थानीय सरकारको र यो चाहिँ अस्थायी क्याम्प तथा राहत वितरण समितिको जुन बलबुता भनेको हाम्रो यहाँ जे चिज विभिन्न हामीले माग्दाखेरि चाहे प्रदेश सरकार, सङ्घीय सरकार, विभिन्न सङ्घ संस्था, गैर सरकारी सङ्घ संस्था, विभिन्न व्यक्तिहरूले चाहिँ विभिन्न तरिकाले राहतहरू चाहिँ दिने क्रम भएको छ। र कोरोनाको कारण र यो चाहिँ यो बाढी पहिरोको कारणले गर्दाखेरि, बाटो बिग्रेको कारणले गर्दाखेरि पनि स्वयं सङ्घ संस्थाहरू, दाताहरू चाहिँ यो स्पोर्टमा आउँछौँ भनिरहेको छ। जस्तै हाम्रो बुधबारे, त्यसपछि पौखुमटार, हाम्रो चित्रे र सम्बन्धित पहिरो गएको ठाउँहरू पनि हामी अवलोकन गर्छौँ भनिरहनु भएको छ। तर अहिलेको परिस्थिति भनेको यो विशेष गरी बर्सातको समयले बाटोको खराबको कारणले राहत लिएर चाहिँ आउन सकिरहनु भएको छैन। भर्खरै मात्रामा चाहिँ मसँग सम्पर्कमा र राहत लिएर आइसक्नु भएको छ हाम्रो चाहिँ आरआरएन संस्था र सिलिचोङ समाज विकास क्लब भन्ने अहिले चाहिँ सुआरा कार्यक्रम चलाइरहनु भएको छ। यसको संयुक्त पहल र प्रयासमा चाहिँ अहिले उच्च स्तरको अन्तर्राष्ट्रिय मापदण्डको चाहिँ विभिन्न सामग्रीहरू चाहिँ ल्याउनु भएको छ। यसलाई अब हामी व्यवस्थापन हाम्रो यो उच्च स्तरीय समितिको मिटिङबाट र तपाईँहरूले चाहिँ जुन संस्थाले चाहिँ जसरी ल्याउनु भएको छ हामीले चाहिँ हुभाउ चाहिँ अब तपाईँहरूलाई हस्तान्तरण गर्ने काम हामी गर्नेछौँ। र कामहरू यो भनिराख्न यहाँले चाहिँ जति पनि आवाजहरू उठाइरहनु भएको छ, नितान्त चाहिँ यो अत्यन्त वास्तविक पीडाले नै गर्दा यहाँले उठाउनु भएको हो। र हाम्रो संयन्त्रले चाहिँ अब विशेष गरी छलफल गरेर जति पनि स्थानीय सरकारले चाहिँ अब हामीले पनि अब दोस्रो चरणको गाउँपालिकाबाट पनि हामीले चाहिँ ठुलो राहत चाहिँ अब वितरणका लागि हामीले चाहिँ बाटो बनाएर ढुवानी गर्ने काम भइरहेको छ। र हामीले चाहिँ यही हप्ताभित्र सबै चाहिँ यो समितिको मिटिङ बसेर यो सबै हाम्रो सामग्रीहरू आइपुगेपछि तपाईँहरूले चाहिँ अब हामीले एउटा जुन क्याटेगोरी गर्छौँ हामीले चाहिँ त्यसको चाहिँ मापदण्ड तयार गर्छौँ। त्यो मापदण्डमा तयार गरेर बनाएको जुन समितिले बनाएको मापदण्ड यहाँहरूले हामीले जसरी उपलब्ध गराउँछौँ यहाँहरूले मानिदिनुपर्छ। किनकि अब यो उच्च स्तरीयले बनाएको यो मापदण्ड मैले धेर पाएँ, मैले थोर पाएँ होला। स्वाभाविकले पनि 9 घर बगेको छ, 11 जना बेपत्ता छन् र चाहिँ 1 जना मृत्यु भएको तत्काल घटनास्थलमा। र उनीहरूले 12 जनाको परिवारले धेर पाउनु स्वाभाविक पनि हो। किनकि यो नेपाल सरकारले अब पाउने जुन सुविधा दिलाउने सुविधा पनि भनेको पनि वास्तविक पीडितलाई हो। अब यो 11 जना बेपत्ता भइरहेको छ। यसको कुरा पनि मैले जिल्ला प्रशासनसँग कुरा गरेर मैले चाहिँ भर्खरै मात्रामा आएको छु। 35 दिनभित्रमा अब हामीले चाहिँ बेपत्ता नागरिक चाहिँ मृत्यु भएको जो चाहिँ असार 27 गते बाढी पहिरोको कारणले बाढी पहिरोमा चाहिँ परेर मृत्यु भएको स्वयं चाहिँ आफ्नो आफन्तजनहरूले मृतक मेरो मान्छे पहिरोमा परि मरेकै हो भन्ने घोषणा चाहिँ यहाँहरूले स्वयं गरेपछि हाम्रो यो अस्थायी क्याम्प तथा राहत वितरण समितिले निर्णय गर्छ। त्यसपछि हाम्रो चाहिँ स्थानीय सरकार कार्यपालिकाले चाहिँ हामीले यो 27 गते गएको बाढी पहिरोले चाहिँ फल्ना नाम गरेको हामीले नाम जुन नागरिकहरू बेपत्ता हुनुभएको छ तिनीहरूको नामै किटान गरेर हामीले चाहिँ मृतक भएको हो भनेर चाहिँ हामीले स्थानीय सरकारले घोषणा गर्ने। त्यसपछि हामीले चाहिँ जिल्ला विपद व्यवस्थापन समिति छ
जिल्ला विपद व्यवस्थापन समिति पेश गरेपछि जिल्ला विपद व्यवस्थापन समितिले आफ्नो बैठक बोलाएर निर्णय गर्छ। निर्णय गरेपछि केन्द्रीय सरकारलाई चाहिँ हस्तान्तरण गरेपछि जुन सरकारले दिने मापदण्ड अनुसारको 1 लाख पर व्यक्ति चाहिँ 1 लाख सङ्घीय सरकारले आउँछ दिने राहतहरू आउँछ। त्यसपछि हाम्रो स्थानीय सरकारको तर्फबाट पनि जो सरकारी मापदण्ड पुगेपछि हाम्रो पनि स्थानीय सरकारले दिने हाम्रो हैसियत अनुसारको हामीले दिन सक्ने भनेको 35,000 हो। यो 35,000 राहत चाहिँ जुन हाम्रो प्रक्रिया प्रोसेसिङको सबै काम सम्पन्न भएपछि हामी स्थानीय सरकारले तत्कालै चाहिँ हस्तान्तरण गर्ने काम चाहिँ हामी स्थानीय सरकारको तर्फबाट हामी चाहिँ पहल र प्रयास हामीले छिटोभन्दा छिटो यो गर्छौँ। र आज 26औं दिन भइरहेको छ र अब 35 दिनभित्रमा चाहिँ हामीले 35 दिन काटेपछि चाहिँ यो प्रक्रिया छिटोभन्दा छिटो हामीले चाहिँ गरेर जुन पीडित पक्षहरूलाई चाहिँ राहत दिने काम। त्यसपछि अब पुनर्स्थापनको कुरा आयो होइन, अघि धेरै हामीले चाहिँ अस्थायी क्याम्पको कुराहरू गऱ्यौँ। अब पुनः स्थायी व्यवस्थापनको विषयमा अब हाम्रो यो उच्च स्तरीय समितिले के गर्छ भने यहाँको राजनीतिक सिलिचोङ गाउँपालिकाभित्र रहेको सम्पूर्ण राजनीतिक दल, विभिन्न सङ्घ संस्था, हाम्रो चाहिने प्रशासन, त्यसपछि तपाईँ सम्पूर्ण पीडितहरूलाई नै राखेर तपाईँहरूको माग बमोजिम हामीले यहाँहरूले चाहिँ अब भनेको ठाउँमा हामीले सिलिचोङ गाउँपालिकाभरिमा चाहिँ अब सुरक्षित ठाउँहरूमा हामीले यो समितिले विकल्पका रूपमा हामीले ल्याउँछौँ। जस्तै अब बालाको 1 नम्बरमा सुरक्षित ठाउँ छैन भने 2 नम्बर वार्डमा हामी माथि चाहिँ हाम्रो डाँडागाउँदेखि यो तेयुङदेखि बालामावि आसपासदेखि हाम्रो 3 नम्बर वार्डको चाहिँ माथि हाम्रो पुनर्वास रहेको मानेटार, त्यहाँदेखि नागीटार, त्यहाँदेखि चाहिँ माथिल्लो खोपुवा, त्यसपछि हाम्रो खम्बु, अहिले गाउँपालिका आसपास रहेको ठाउँ नै अलिकति सुरक्षित ठाउँ हो। र अब 1 नम्बरमा चाहिँ जनताहरूले रोज्नुहुन्छ भने अथवा यहाँको पीडित पक्षले रोज्नुहुन्छ भने कहाँ चाहिँ उपयुक्त हुन्छ त? त्यो ठाउँ चाहिँ अब हामीले चित्रेमै हुन्छ कि? अब चित्रेमै भन्न पनि अब हामीले यहाँहरूले भन्नुभयो भने हामीले फेरि पछि रूपमा यो व्यवस्थापनको विषयमा चाहिँ हामीले अगाडि बढिराख्दाखेरि हामीले त्यहाँ भोलि अस्थायीबाट स्थायी व्यवस्थापन गरिराख्दाखेरि तपाईँहरूको चाहिँ भोलि त्यहाँ हामीले शिक्षाको चाहिँ पहुँच हामीले पुर्याउन सक्छौँ कि सक्दैनौँ? शिक्षाको व्यवस्था गर्न सक्छौँ कि सक्दैन? स्वास्थ्यलाई पनि हामीले स्वास्थ्य सेवालाई पनि मध्यनजर गर्नुपर्छ। हामीले स्वास्थ्य सेवाहरू व्यवस्थापन गर्न सक्छौँ कि सक्दैनौँ? हामीले यातायातको लागि केही चाहिँ पूर्वाधारहरू त्यहाँ पुर्याउन सक्छौँ कि सक्दैनौँ? हामीले विद्युत उपकरणहरू चाहिँ त्यहाँ हामीले व्यवस्थापन गर्न सक्छौँ कि सक्दैनौँ? त्यहाँ बस्न चाहिँ योग्य छ कि छैन? हामीले चाहिँ इन्जिनियरदेखि लिएर विभिन्न प्राविधिकदेखि लिएर हामीले विभिन्न चाहिँ राजनीतिक दलका परामर्शदाताहरू, विभिन्न सङ्घ संस्थाहरू सबैको राय सल्लाह परामर्श लिएर चाहिँ हाम्रो यो उच्च स्तरीय हाम्रो चाहिँ यो अस्थायी क्याम्प तथा राहत वितरण व्यवस्थापन समितिले तपाईँहरूसँगै नै छलफल गरेर हाम्रो एकलौटी कहिले पनि निर्णय हुँदैन। किनकि तपाईँहरू पीडित पक्षको विषयमा तपाईँहरूको आवाज सुनेर हामीले चाहिँ यो समितिले काम गर्नेछौँ र हाम्रो गाउँपालिकाले स्थानीय सरकारले पनि तपाईँहरूले दिनुभएको सल्लाह सुझाव तपाईँहरूको आवाजलाई नै सुनेर स्थानीय सरकारले तपाईँहरूको जुन आवाजलाई हामी सम्बोधन गर्न सक्छौँ त्यो काममा चाहिँ हाम्रो स्थानीय सरकार, हामी सम्पूर्ण गाउँपालिकाभरिको सिलिचोङ गाउँपालिकाभरिको जनप्रतिनिधिहरू अहिले हाम्रो ध्यान भनेको जहाँ विपद परेको छ त्यही सबै हाम्रो चाहिँ अहिले कोरोनाको विभिन्न महामारी भए तापनि, विभिन्न चाहिँ वर्षातको समय भए तापनि हामी अहोरात्र चाहिँ हाम्रो जनप्रतिनिधिको सम्पूर्ण टिम, कर्मचारीको सम्पूर्ण टिम, त्यसपछि राजनीतिक दलका सम्पूर्ण पार्टीका जिल्ला स्तरका केन्द्रीय स्तरका सम्पूर्ण नेताहरू सम्पूर्ण यहीँ हामी चाहिँ एक ढिका भएर हाम्रो चाहिँ सुरक्षाका निकायका कर्मचारी सम्पूर्ण विभागका कर्मचारीहरू चाहिँ यही क्षेत्रमा कसरी चाहिँ सुरक्षित व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा हामी चाहिँ अत्यन्त अहोरात्र खटेर तपाईँहरूको हितका लागि हामी लागिरहेछौँ। यहाँले होला 26औं दिन भइराख्दाखेरि पनि हामीले टेन पाएका छैनौँ, विभिन्न यावत कुराहरू उठाउनु भएको छ। त्यो हाम्रो हैसियत हामीले दिन सक्ने हाम्रो हैसियत ठुलो अब टेनहरू दिएर बसाउन सक्ने हैसियत हाम्रो छैन। हामीले स्थानीय सरकारले दिने भनेको सामान्य कम्तीमा पनि अहिले हामीले ल्याएको छौँ 18-24 को पाल हामीले ल्याएका छौँ। यो मजबुत छ र हामीले यो अब हाम्रो
आजकै दिन हाम्रो यो उच्च स्तरीय जुन संयन्त्र छ यसको मिटिङ बसेर तपाईँहरूको जुन व्यवस्थापनको पाटोमा सम्पूर्ण चाहिँ अब सहयोगी दाताहरू पनि तपाईँहरूको चाहिँ जहाँ जहाँ हामीले क्याम्पहरू तोकेका छौँ त्यहाँ सम्पूर्ण हाम्रो सहयोगी दाताहरू आउने क्रम जारी छ र तपाईँहरूको चाहिँ क्याम्पै हेर्नका लागि हाम्रो वरुण बहुमुखी क्याम्पसका हाम्रो चिफ सर हाम्रो टिकाराम सरको टोली सम्पूर्ण उहाँहरूले राहत उहाँहरूको तर्फबाट सङ्कलन गर्नुभएको आर्थिक सहयोग चाहिँ यो विशेष गरी यो स्थायी व्यवस्थापनको लागि उहाँले हामीलाई आर्थिक सहयोग गर्दै हुनुहुन्छ। उहाँहरू तपाईँहरूकै विशेष गरी बुधबारे हाम्रो पौखमटार माथि चित्रे भन्ने ठाउँमा उहाँहरू सम्पूर्ण दाताहरू चाहिँ अब हेर्न आउँदै हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि पनि सबैको तर्फबाट यो तपाईँहरूको आवाज चाहिँ सुनिदिनका लागि बहल गरिदिनका लागि सबैले चाहिँ यो तपाईँहरूले जुन भन्नुभएको कुराहरूलाई हामीले सुनिरहेछौँ। अवरात्र चाहिँ हाम्रो चाहिँ अवरात्र हामीले दिनरात नभनिकन हाम्रो चाहिँ लागिरहेकै जस्तो लाग्छौँ होइन। तर हाम्रो हैसियत यति नै हो, योभन्दा ठुलो हामीले अपेक्षा पनि गर्नु हुँदैन। हामीले दिन सक्ने भनेको त्रिपाल हो, हामीले दिन सक्ने भनेको खाद्यान्न हो। खाद्यान्न चाहिँ अब हामीले रातारात अब लगभग अब यो हप्ताभित्रमा हाम्रो सबै सामग्रीहरू जिल्ला समन्वय समितिमा हाम्रो चाहिँ ठुलो रूपमा चाहिँ स्टोर छ, तर बाटोकै कारणले गर्दाखेरि यहाँ ध्वनि गर्न सकिरहेको छैन। तपाईँहरूलाई चाहिँ सम्बन्धित पीडितहरूको गुनासारलाई मध्यनजर गरेर तपाईँहरूकै समस्यालाई हामी सम्बोधन गर्नका लागि यत्रो चाहिँ हाम्रो सञ्चारकर्मी मिडियाका सम्पूर्ण साथीहरूले पनि सामाजिक सञ्जाल मार्फत धेरै चाहिँ अब देश विदेशमा होइन धेरै सहयोगहरू उठाउनु भएको छ। म मिडियाका सम्पूर्ण साथीहरूलाई पनि म विशेष गरी म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी अवरात्रहरूमा चाहिँ हाम्रो गाउँपालिका स्तरको राजनीतिक संयन्त्र छ, उहाँहरूले पनि यही हाम्रै पीडितहरूकै विषयमा चाहिँ धेरै धेरै कुराहरू उठान संयुक्त चाहिँ सबैको चाहिँ यो विपदमा चाहिँ सबैको ऐक्यबद्धता भएको कुरा म विपद व्यवस्थापन समितिको संयोजकको तर्फबाट म सम्पूर्णलाई म अब जानकारी गराउन चाहन्छु। र हाम्रो प्रशासनका कर्मचारीहरूले विभिन्न चाहिँ स्वास्थ्यको शिक्षाको कुरादेखि लिएर यता हाम्रो सुरक्षा निकायका हाम्रो जनताहरूले कसरी सुरक्षित राख्ने विषयमा सम्पूर्ण जिल्लामा केन्द्रमा प्रदेशमा चाहिँ उहाँहरूले पनि आफ्नो तर्फबाट फलोअप गरिरहनु भएको छ। म उहाँहरूलाई पनि सम्पूर्णलाई म यो सहयोग यति छिटो चाहिँ धेरैहरू रकम जुटाउनमा विभिन्न चाहिँ सहयोग गर्नुमा ठुलो सहयोग भएको छ। सम्पूर्णलाई चाहिँ म गाउँपालिकाको तर्फबाट स्थानीय सरकारको प्रतिनिधिको तर्फबाट र यो चाहिँ हाम्रो अस्थायी क्याम्प तथा राहत वितरण समितिको तर्फबाट चाहिँ म सम्पूर्णलाई धेरै धेरै धन्यवाद म चाहिँ दिन चाहन्छु। पक्कै पनि सिलिचोङ गाउँपालिका र सरकारले स्थानीय सरकारले पहिरो पीडितलाई विशेष प्राथमिकताको साथमा विकास निर्माणदेखि लिएर स्थायी व्यवस्थापनको विषयलाई अगाडि बढाएको छ। उच्च स्तरीय समिति नै गठन गरेर यो एउटा संयन्त्र मार्फत त्यहाँका विस्थापित नागरिकहरूलाई सुरक्षित वासस्थान सुरक्षित व्यवस्थापनको लागि अगाडि बढेको यो सुखद परिस्थितिमा हामी आशावादी छौँ कि निष्पक्षता र पारदर्शितामा सबैभन्दा बढी ध्यान हुनेछ। यति बेला सिलिचोङ गाउँपालिका काठमाडौँ समन्वय समितिले सङ्कलन गरेको राहतको विवरण कसले सहयोग गर्नु भएको छ त्यो नामसहितको विवरण हस्तान्तरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हस्तान्तरण गरिदिन हुनको लागि सिलिचोङ काठमाडौँ समन्वय समितिका अध्यक्ष समीकान्त कुलुङलाई अनुरोध गर्छु र गाउँपालिका अध्यक्षज्यूलाई लिदिन हुन अनुरोध गर्न चाहन्छु। यो 13,22,124 रुपैयाँ चाहिँ अहिले हामीसँग क्यास छ भने 6,02,032 रुपैयाँ चाहिँ हाम्रो चित्रे निवासी जाङ्बु शेर्पा र ओङसु शेर्पाले उठाउनु भएको छ। उहाँहरूको प्रतिनिधिसहित हामीले त्यो वितरण गर्ने भएको हुँदाखेरि जम्मा 19,42,156 रुपैयाँ भएको छ। यसको चाहिँ सम्पूर्ण नामेवाली हामीले जुन फेसबुकमा अपडेट गरेको नामेवाली सहित यो चाहिँ लिस्टिङ छ र जस्तै जापानदेखि गर्नेहरूको जापानिज रुपैयाँमा पनि कति आएको त्यसको नेपाली कति त्यो पनि हामीले खुलाएर लेखेका छौँ र कोरियाबाट आएको कोरियन कति र नेपाली कति त्यो पनि खुलाएका छौँ र हामीले यो सङ्कलन गरिसके पछाडि सङ्कलन स्थगित गरेर प्रेस मिट गरेको एउटा प्रेस नोट सहित हामी चाहिँ अध्यक्षज्यूलाई हस्तान्तरण गर्न गइराखेका छौँ।
दर्शकवृन्द, सिलिचोङ गाउँपालिका 1 नम्बर वडाको बेसिन्दा गाउँ लगायत अन्य गाउँहरू यो पहिरोले छेदविच्छेद बनाइरहेको परिस्थितिमा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार र सम्बन्धित सरकारवालाहरूले राहत सङ्कलन गरेर पारदर्शी र निष्पक्ष रूपमा राहत वितरणमा ध्यान दियोस् भन्ने हाम्रो चाहना छ। आजको भिडियो श्रृङ्खलाबाट सहकर्मी ध्यान कुलुङ र मेघराज तामाङसँगै म खेवाहाङ मेवाङ पनि बिदा चाहन्छु। नमस्कार।